क्याल्कुलेसन अफ बेन्डिङ मोमेन्ट थर्ड फोर्थ के हो जे होस् है। अब यो क्याल्कुलेट गर्नलाई मैले पहिला सुरु त त्यही उ बनाउनु पर्यो हैन, त्यो नहेरिकन मैले जान्दिनँ। यति चाहिँ के लेख्न सक्छु, एम ए लेफ्ट इज इक्वल टु 0 सधैँ है। लेख्ने तरिका नि हेरिराख, एक्जाममा धेरै मेसी नबनाऊ, एक त अलरेडी एकदमै धेरै मेसी हुन्छ यो है। फर्स्टमा मेम्बर कुन हेर्छु म भन्दाखेरि मेम्बर एबी हेर्छु। मेम्बर एबीको लागि एमएक्स कस्तो हुन्छ इक्वेसन भन त मलाई लो। रियाक्सन 68.06 इन्टु एक्स। गाइस हेर त 68.06 इन्टु एक्स हुन्छ, किन यहाँनिर यो ए र बी सेक्सनमा यहाँ रियाक्सन लागेको छ अपवर्ड हैन, यसले यस्तो खाले मोमेन्ट दिन्छ। यस्तो खाले मोमेन्ट 68.06 इन्टु एक्स हुने भयो एउटा कुनै पनि डिस्टेन्समा ए र बी बिचको है। त्यो कस्तो छ, यो डिरेक्सनमा हुने भयो, जुन चाहिँ हाम्रो साइन कन्भेन्सन अनुसार के छ, पोजिटिभ छ। त्यही भएर यस्तो हुने रहेछ। त्यही भएर एम ए राइट पनि के हुने भयो, 0 नै हुने भयो। एम बी निकालेको सिधै है, एम बी लेफ्ट निकालेँ मैले सिधै, कति आउने भयो 68.06 इन्टु 1। यो त गर्नु नै हो आफैले, यति यस्तो न्युटन मिटर आयो, किलो न्युटन मिटर। अब मिडमा निकालिराख्नुपर्छ, पर्दैन, स्ट्रेट लाइन हुन्छ, परेन है। किन पर्दैन भन्ने कुरा मैले भनिसकेको छु। सेकेन्ड मेम्बर हेरौँ, पर्को पहिला डायग्राम बनाऊ है। मेरो फिगर यस्तो छ, एक्सियल फोर्सले कहिले बेन्ड गर्दैन है। यहाँनिर एक्सियल फोर्स छ, यहाँनिर छ आर। हजुर के गरेको, कुकुर भुकेको? यो मेरैबाट हो यार, सरी म्यान, सरी गाइस। केली कुकुर नै हो। हाम्रो चाहिँ कुकुर हो म्याम। हाम्रो होइन, हाम्रो छिमेकीको हो त्यो। त्यो एउटा हुन्छ नि एकदम व्हाइट, त्यो व्हाइट यत्रो ठुल्ठुलो फर्म होला त्यो, जस क्या ठुल्ठुलो। म्याम तपाईँको कुकुर र हाम्रो कुकुर लगाइदिनु पर्छ क्या भने छिमेकीहरूलाई बच्चा हाम्रो पनि जापानिज नै हो यार। आरटीवाई कति आएको थियो? आरटीवाई कति आएको थियो? कता ध्यान दिन्छ, कता ध्यान दिन्छ के हेर न हौ। आधी पैसा ढोका खामला म्याम भन्ने त्यो 50 दिन्छ के मैले बिजनेस स्ट्र्याटेजी गर्छ क्या मैले। गाइस आरटीवाई कति आएको भन न। पैसा खामला भने रहेछ, मैले त आधी पारेर खामला भने सुन्छ। त्यही भएर त अब तिमीहरू हल्ला नगर है। अब मलाई एकदमै झनक्क दिमाग तातेर आयो है। अब हल्ला नगर त। 100 sin 40 छ है। अघिदेखि आरटीवाई त्यत्रोचोटि सोधे कसैले भनेन। यो छ 20 किलो न्युटन मिटर। खालि यही ड्रइङ गरेर बसेर दिन जाने। अनि परेन, मैले हेर्नु पर्यो नि। अब 1 मिटर, 1.5 मिटर, 1 मिटर, 5 मिटर, 2 मिटर र 3 मिटर छ है। ल एबीमा लिएँ है। मैले के भनेको थिएँ, हिजो सियर फोर्स क्यालकुलेट गर्दाखेरि मैले एउटा स्प्यान बीडी स्प्यान लिएको थिएँ। मैले बीसी र सीडीलाई छुट्याएको थिइनँ, छुट्याउनु परेको थिएन हैन। तर अहिले मैले छुट्याएको छु, किन भन्दाखेरि सीमा मोमेन्ट लागेको छ। मोमेन्टले कुनै सियर फोर्स दिँदैन, तर मोमेन्टले बेन्डिङ मोमेन्टमा असर गर्छ, इन्टरनल मोमेन्टमा है। बी लेफ्ट पनि आयो। अब अर्को मेम्बरमा हेरौँ, बीसीमा। यो त गरेको हुनुपर्ने यार, तिमीहरू सार्नलाई आउँछौ यहाँ। 68.06 अनि 1 + x ल अनि -100 sin mx = 68.06 हुने भयो हैन। यति भयो 1 प्लस त्यहाँबाट चाहिँ x हुने भयो, यो माइनस नेगेटिभ हुने भयो हैन। 100 sin 40 * x भनेपछि एमबी को राइटतिर के आउने रहेछ, सेम आउने रहेछ, 68.06 नै आउने रहेछ हैन। अनि एम सी को लेफ्टतिर के आयो,
यहाँनिर बुझ्नुपर्ने छ है 68.06 1 + 1.5 - 100 sin 40 × 1.5 यो आउँछ मेरो लेफ्टतिर 73.73 किलो न्युटन मिटर। लेफ्टमा यस्तो आयो हेर है। अब राइटमा कस्तो आउँदो रहेछ हेरौँ। मेम्बर कुन लिँदैछु म अब CD लिँदैछु है थर्डमा। mx = 68.06 1 + 1.5 2.5 भयो 2.5 + x - 100 sin कति हुने भयो 1.5 + x हैन। सबै फोर्सेसहरुको कारणले मोमेन्ट हेर्नु पर्यो। साथसाथै एउटा मोमेन्ट पनि आछ त्यो चाहिँ कस्तो छ यस्तो खाले छ नि यो मोमेन्ट। त्यही भएर +20। अब यहाँनिर mc राइट क्याल्कुलेट गर त। अब लु 0 हालेर x को ठाउँमा mcr = 68.06 × 2.5 - 100 sin 40 × 1.5 +20 पनि थपिने भयो। त्यही भएर मेरो राइटको भ्यालु चाहिँ कस्तो आयो भन्दाखेरि 93.73 किलो न्युटन मिटर आयो राइटमा। लेफ्टमा र राइटमा भ्यालु फरक आउने रहेछ। यो भ्यालु के एक दुईले घटी बढी भयो भने त्यस्तो खासै केही फरक पर्दैन होला है। खासै फरक पर्दैन। पोइन्टमा फरक, पोइन्ट भन्दा उता फरक पर्दैन हैन, तर पोइन्ट भन्दा यता चाहिँ अलिअलि पर्न सक्छ है। त्यो मेरो कस्तो 92 94 त्यस्तो हुँदै आयो के तपाईको भन्नु एक दुई बढी भयो। केही छैन, केही नै हुँदैन त्यसरी। लास्टमा 0 आयो भइहाल्यो। ल सी राइट पनि आयो। डी को लेफ्टमा कस्तो हुने भयो भन्दा त ल मलाई डी को एमडी को लेफ्ट। एमडी को लेफ्टमा भ्यालु कति हाल्नु पर्यो 68.06 × 2.5 प्लस। अब यहाँनिर मैले के गर्नुपर्छ बीचमा मिडमा निकालिराख्नु पर्दैन है। यसमा पनि बीचमा मिडमा निकालिराख्नु पर्दैन। 2.5 + 1 - 100 sin 40 1.5 + 1 + 20 = डी को लेफ्टमा मेरो भ्यालु आउँछ 97.5 किलो न्युटन मिटर हैन। त्यसैगरी मेम्बर डी लाई हेर्ने। अब हेर त यस्तो सजिलो क्याल्कुलेसन पनि नगरी आउँछ यिनीहरु। अनि डी मा चाहिँ 3.5 + x अनि 2.5 + x यप +20 अनि माइनस अर्को नि 68.78 × x 68.78 भन्दैन है 78 भन्छ है। डेसिमल भन्दा पछाडीको डिजिटलाई 78 × x। ल यस्तो हुने भयो भनेसी एम डी को राइटमा कस्तो आयो भनेसी अब x को ठाउँमा 0 हाल्दियो भ्यालु सेम टु सेम यही आउँछ 97.5 किलो न्युटन मिटरै आउँछ है। अनि त्यसपछि अब एम ई को लेफ्टमा निकाले हुन्छ मिडमा निकालिराख्नु पर्दैन। ई को लेफ्टमा कस्तो आउने भयो 68.06 3.5 + 1.5 - 100 sin 40 2.5 + 1.5 + 20 - 68.78 × 1.5 यो कति आउँछ इक्वल लेफ्टमा 0 किलो न्युटन आयो। 0 किलो न्युटन मिटर आयो। 0 आउनै पर्छ के यहाँ। किन यो इक्वल लेफ्टमा 0 आयो होला लु भन त मलाई कसैले। तिमी होमवर्क गरेर आउने भाइ बाहेक अरूले भन त इक्वल लेफ्टमा किन 0 सिम्पली सपोर्टेड लोड भयो। के भने भाइ तिमीले फेरि भन त एकचोटी फेरि हेर त। ए मैले हेरेके काको छ हेर त। अरु कसैले भन त ल। हिन्समा हिन्स एक्सन हिन्स नि त। हिन्समा के हुन्छ भनेको थिएँ मैले मोमेन्ट 0 आउँछ के। मोमेन्ट 0 आउँछ यस्तो आउने रहेछ। ल लेफ्टमा मोमेन्ट आयो। अब इको राइटमा चाहिँ सर्टेन मोमेन्ट आउन सक्छ है। अब 0 पनि आउन सक्छ सर्टेन मोमेन्ट आउँदैन तर आउन चाहिँ किनभने यो हिन्सको यता पनि 0 यता पनि 0 नै हो है। ल यति आयो। के गर्नु पर्यो मिडमा निकालिराख्नु पर्छ पर्दैन नि किनभने यहाँनिर सिम्पली सब के अरे यहाँ कुनै पनि युनिफर्मली डिस्ट्रिब्युटेड अथवा भ्यारिङ लोड छैन है। फर्स्ट सेकेन्ड थर्ड फोर्थ मेम्बर भयो। अब फिफ्थ इएफ निकालौँ। अब तिमीले यहाँ दुई तरिकाले गर्न मिल्छ हेर है। कसरी भन्दाखेरि तिमी अब फेरि त्यसै गरी यहीँदेखिको लोडलाई कन्सिडर गरेर जाँदा नि हुन्छ अथवा तिमी एफजीबाट अनि पहिला यो मेम्बर अब उताबाट आउँदा पनि हुन्छ कि यहाँसम्म फरक पर्दैन है किनभने यहाँ मोमेन्ट 0 छ नि त। हिन्स छ हैन। हिन्सको अब लेफ्ट राइट साइड अफ हिन्सबाट आउँदा पनि हुन्छ है केही फरक पर्दैन। म यहीँबाट गएँ म जस्ट दुईटै तरिकाले देखाउँछु। यहाँबाट 2 मेथड्स भने मैले 2 वेज हिन्सबाट उता 2 वेज छ है।
एउटा भनेको कुन रे फिफ्थ मेम्बर EF फोर्थ मेम्बर EF गरे है EF क्याल्कुलेट गरे MX इक्वल टु कस्तो हुने भयो अब सबै फोर्सेस हेर्नुपर्छ यहाँ है हिन्ज भन्दा उता भए पनि सबै फोर्सेस हेर्नुपर्छ MX इक्वल टु 68.06 इन्टु कति हुने भयो 1 प्लस 5 प्लस x हो 5 प्लस x हैन माइनस 100 sin 40 मेरो आउँछ 4 प्लस x प्लस 20 माइनस 68.78 इन्टु लेख्दै छ है 1.5 प्लस x त्यसपछि के आयो माइनस 10 इन्टु x हैन भनेको फोर्स इन्टु x बाइ 2 हुनु पर्यो यस्तो हुने रहेछ सो ME को कतातिर भन्दाखेरि राइटतिर हेरौँ क्याल्कुलेट गर यहाँनिर x को ठाउँमा 0 हाल 0 नै आउँछ यहाँनिर र M मिडमा निकाल्नुपर्छ कि पर्दैन यहाँ मिडमा निकाल्नु पर्छ मिडमा निकाल कति भ्यालु राख्नु पर्यो 68.06 5 प्लस 2 छ भने 1 राख्यो माइनस 100 sin 40 4 प्लस 1 प्लस 20 माइनस 68.78 इन्टु 1.5 प्लस 1 हैन माइनस लेख्दै गर है माइनस 10 इन्टु 1 आधाको लागि मात्र हेरेर छौँ अब इन्टु 1/2 यो क्याल्कुलेट गर्दा मेरो मिडमा कति आयो भन्दा माइनस 69 किलो न्युटन मिटर आयो ल हेर है त्यसपछि अब F हेर्छु MF को लेफ्टतिर हेर्छु 1 को ठाउँमा 2 राखिदिन्छु यो लेखिराखिन है माइनस 150 न्युटन मिटर किलो न्युटन मिटर आउँछ है 1 को ठाउँमा 2 राखिदिने x अब 2 हुन्छ नि त त्यो केसमा MF को लेफ्टमा यस्तो आयो अब अर्को मेम्बर हेरौँ मेम्बर FG यसको लागि इक्वेसन हुनुभयो MX इक्वल टु 68.06 इन्टु 7 प्लस x माइनस 100 sin 40 इन्टु कति हुने भयो 6 प्लस x सबैले बुझिरहेछ है होपफुल्ली प्लस 20 माइनस 68.78 3.5 प्लस x हैन माइनस 10 इन्टु 2 इन्टु के हुन्छ 10 इन्टु 2 यति फोर्स भयो र यहाँनिर 1 मिटर यता पर्ने रहेछ यो 1 प्लस कति हुनु पर्यो यसको 1 प्लस x हुनु पर्यो बुझेको छ कि छैन यो सुनेकै छैन होला बुझेको छ यो कसरी आयो अब यो सेक्सनमा नआएर र यो सेक्सनबाट पारी गइसके म उतातिर जाँदैछु भनिसकेपछि यो फोर्सको अब ओभरअल रिजल्टेन्ट हेर्ने यसको रिजल्टेन्ट 10 इन्टु 2 हो कहाँ लाग्छ ठ्याक्क बिचमा लाग्छ भनेपछि तिमी एफबाट उता x जाँदैछौ तर त्यहाँ नपुग्दै तिम्रो रिजल्टेन्ट त यहाँ बिचमा लाग्छ त्यही भएर यति डिस्टेन्स भनेको यो जति यति छ यति भनेको के हुने भयो यो 1 भयो हैन 1 प्लस अनि x होपफुली बुझ्यो होला प्लस अब यहाँ f मा तिम्रो रियाक्सन थियो म छुटाए है f मा के थियो f मा रियाक्सन छ नि यहाँ रियाक्सन छ है f rf कति छ rfy 135 आछ किलो न्युटन आछ भने यसले पनि मोमेन्ट दिने भयो 135 इन्टु x दिने भयो यसले अब हामीले FG मा मिडमा निकाल्नु पर्ला कि नपर्ला FG सेक्सनमा मिडमा निकालिराख्नु पर्ला कि नपर्ला नपर्ला नि अब MF को राइटतिर पनि सेम टु सेमै मोमेन्ट आउने भयो त्यहाँ जबसम्म त्यहाँ अरु कुनै एक्सटर्नल यस्तो मोमेन्ट आउँदैन तबसम्म मोमेन्ट लेफ्ट राइटमा सेम नै हुन्छ है यस्तो मोमेन्ट आउने ठाउँमा मात्रै लेफ्ट र राइटमा फरक भयो है MF को राइटमा -150 आयो अब M लास्टमा के गर्नु भयो हजुर लास्टमा 10 अनि के हो त्यो 10 अनि 2 अनि 1 + x कसरी भयो सोधेको हो हैन त्यसको साइडमा त्यो अर्को के लेख्नु भयो 135 इन्टु x MF r सेम हुने भयो अब MG लेफ्ट तिर हेरौँ कति आउने भयो
एमजी लेफ्टतिर मेरो आउँछ, यसमा यो x को ठाउँमा 3 हाल है, 68.067 + 3 -100 sin 46 + 3 + 20 - 68.78 3.5 + 3 हैन, -10 × 2 × 1 + 3 + 135 × 3 = आउँछ 0 किलोन्युटन मिटर। वाट हैन त हो 0 आउँछ। एमले किन लो लेफ्टली 0 अनि राइटली 0? त्यो भनेको कस्तो हुने रहेछ, पोइन्ट मात्रै आयो त्यहाँनिर अनि यसरी भ्यारी हुने रहेछ यो हैन त, ट्रायंगुलर किन नहुने भइहाल्छ नि। लेफ्ट 0 अनि राइट नन 0 भने यसरी उठ्ने भयो, अथवा राइट 0 अनि लेफ्ट नन 0 भने उठ्ने भयो हैन, त्यही पोइन्टमा उठ्ने भयो। अब त्यस्तो छैन भने नउठ्ने भयो, जस्ताको जस्तै त्यो पोइन्टमै बसिराख्ने भयो 0 मै, यस्तो हुने भयो। अब एमजी राइट पनि 0 नै हो, त्यो त हामीलाई थाहा नै छ। एमजी राइट पनि 0 नै हो, कुनै पनि मोमेन्ट छैन बाहिरपट्टि, बाहिर मोमेन्ट भए ब्यालेन्स गर्थ्यो भन्नुहुन्थ्यो, त्यही भएर यहाँ केही भ्यालु आउँथ्यो अनि त्यसपछि त्यो मोमेन्टले ब्यालेन्स गरेर यहाँ लास्टमा 0 आउँथ्यो भन्नुहुन्थ्यो। यहाँ चाहिँ अगाडि नि 0 पछि नि 0 नै छ है, यस्तो हुने रहेछ। अनि मैले अघि के भनेको थिएँ, दुईवटा वेजले जान सकिन्छ भनेको थिएँ, हिँड्छ नि त त्यहाँ। अब तिमी यताबाट यहाँसम्म गयो जानु गयो हैन, तर अब तिमी ठ्याक्क बिचमा रोकेर यहाँबाट यताबाट यहाँ यीसम्म जान पनि पाइन्छ है। किन पाइन्छ अरे, किनभने हिन्जमा मोमेन्ट 0 हुन्छ, त्यही भएर त्यहाँ तिमीले फेरि फोर्सेसहरू त्यहाँ अर्को ब्यालेन्स गरेर राख्नु पर्दैन भन्नाले एमजी राइट = 0 है। सिन्स देयर सिधिसक्यो है, इज हिन्ज एट ई वी क्यान अल्सो मुभ फ्रम जी टुवर्ड्स ई। अब यस्तो गर्न पनि पाइन्छ भनेको क्या। त्यो गर्यो भने तिमी अब पहिला सुरु के खोज्नु पर्यो, फर मेम्बर जीएफ, यसरी गर्ने हो चाहिँ जीएफ, फर मेम्बर जीएफ हेर्नु पर्यो। पहिला सुरु एमजी राइट भनेको के हुने भयो, जहिले 0 हो नि, एमजी को राइटतिर त जहिले 0 हो, एमजी राइट जहिले 0 हो है। अब एमजी लेफ्टबाट इक्वेसन युज गर्नुपर्छ है, त्यही भएर के हुने भयो, एमएक्स = त्यसको लागि इक्वेसन के हुने भयो, 50 × x हुने भयो नि, यति मेम्बरको लागि जीएफ। अर्को मेथड हो यहाँबाट, यीबाट उता चाहिँ अर्को तरिकाले गर्न मिल्छ भन्नु खोजेको हो क्या। उताबाट यता आउन पनि मिल्छ, पुरै उताबाट यता आउन पनि मिल्छ हैन, तर तिमीले आधा यीसम्म चाहिँ म यताबाट जान्छु अनि उताबाट जीबाट आउँछु भन्नु पनि पाउँछौ भन्नु खोजे क्या। हिन्ज छ भने, हिन्ज छैन भने त्यस्तो गर्न पाइँदैन है। फेरि हिन्ज छैन भने यहाँनिर आउने रेजिडुअल मोमेन्ट पनि थाहा हुनुपर्छ क्या। हिन्ज भएको केसमा चाहिँ रेजिडुअल मोमेन्ट नै नहुने भयो, 0 हुने भयो हैन, नभए त्यहाँ रेजिडुअल मोमेन्ट हुन्छ। यो केसमा 50 × x हुने भयो हैन, कुनै x डिस्टेन्समा। यो भ्यालु कस्तो हुन्छ, यसले कस्तो मोमेन्ट दिइरहेछ, कुनै पनि सेक्सनमा यस्तो खाले मोमेन्ट दिइरहेछ है। यो फोर्स हो, मोमेन्ट भनेको त्यो पोइन्टबाट यतातिर हेर्ने हो। यसले यस्तो खाले मोमेन्ट दियो, हाम्रो कस्तो खाले मोमेन्ट पोजिटिभ हो, राइटबाट लेफ्टतिर आउँदा यो वाला पोजिटिभ हो नि हैन, त्यही भएर यो डाउनवर्ड अप्पर नभन न, रोटेसन क्लकवाइज एन्टी क्लकवाइज भन के, डाउनवर्ड अप्पर त फोर्स हो नि, डाउनवर्ड फोर्स पोजिटिभ हैन, अनि हाम्रो एन्टी क्लकवाइज पोजिटिभ रहेछ। यसले कसरी घुमाउँछ, 50 किलोन्युटनले क्लकवाइज घुमायो, त्यही भएर यो नेगेटिभ हुने रहेछ। यस्तो हुने रहेछ इक्वेसन जी देखि एफ सम्म है। तिमीले अब एमजी लेफ्ट कति आउने भयो, एक्स 0 भइसकेपछि 0 नै आउने भयो। एमएफ को राइटतिर कस्तो आउने भयो त भनिसकेपछि, एमएफ को राइटतिर -50 × 3 आउने भयो। यो भनेको -150 रहेछ, सजिलो भयो नि तिमीलाई। उताबाट यीसम्म आइसकेपछि यताबाट गयो भने सजिलो हुन्छ भन्नु खोजेको क्या। हेर नि यहाँ एमएफ को राइटमा सिधै 150, यति सजिलो आयो नि त। त्यसै गरी फर मेम्बर एफई को लागि के लेख्न पाइयो भन्दाखेरि एमएक्स = के लेख्न पायो, 50 × माइनस हो हैन, 50 × 3 + x, यसले पनि माइनस नै दिने भयो, -10 × x × x/2 = अर्को के छुट्यो, 135 छुट्यो है, प्लस 135 × x हुने भयो।
अब एमएफ को लेफ्टतिर कस्तो आउने भयो लेफ्टतिरको लागि क्याल्कुलेट गर्नु के गर्नु पर्यो त्यहाँनिर सिम्पली एक्स को ठाउँमा 0 हाल्दियौ 0 नै 150 नै आयो -150 किलो न्युटन मिटरै आयो। त्यसैगरी एम ई को राइटतिर हेर राइटतिर भ्यालु अब यहाँ एक्स को ठाउँमा 2 हाल्दियौ 0 आउँछ क्या मिल्यो नि अघिको सँगै उताबाट गर्दा नि एम ई राइट 0 थियो हैन अनि त्यसपछि एमएफहरु यसरी क्याल्कुलेट गर्दै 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 गइयो हैन जस्ट मिल्यो। हिन्ट छैन भने पनि गर्न त मिल्छ है गर्न चाहिँ। यो फर मेम्बर जीएफ बनाउने के लेख्नु भएको फर मेम्बर जीएफ को लागि जी को राइट तिर हेरेको 0 नै हुने भयो सधैं हैन अनि एमएक्स इज इक्वल टु यदि हिन्ट छैन भने पनि गर्न त मिल्छ क्यारे है गर्न मिल्छ किन नमिल्नु जताबाट सल्भ गर्न नि मिल्छ नि त मिल्छ मिल्न चाहिँ है। एमएफ लेफ्टमा x चाहिँ कति राखेको रे एमएफ लेफ्टमा यो इक्वेसनमा x = 0 राखेको नि f देखि e सम्म जाँदैछौँ नि त एमएफ को लेफ्टमै चाहिँ ठ्याक्कै 0 हुने भयो अनि त्यहाँबाट यता मुभ गर्यो भने चाहिँ 1 2 नै मैले अघि त्यो किन मलाई त्यो मेम्बर एफजी को इक्वेसन अलि कम्प्लिट नगरी आन्सर लेख्नु भएको जस्तो लागिरहा मेम्बर एफजी को इक्वेसन म भन्छु तिमीहरु चेक गरेर त एकचोटी 68.067 + x -100 sin 46 + x + 20 -68.783 3.5 + x -10 × 2 × 1 + x + 135x त्यही छैन फिनिश। अब तिमीहरुले यहाँबाट फर्दर हैन हजुर त्यो 50 खै 50 त इन्काउन्टरै भएन नि त तिमी त्यहाँ जी सम्म पुगेकै छैनौ के लेफ्टबाट राइटतिर जाँदैछौ भने लेफ्टतिरको फोर्स मात्रै हेर्नु पर्छ भने हैन तिमी त अलि मेम्बर एफजी त्यही भनेर लास्टमा 0 नआइरहेछ के म त्यही हेरे के बुझ्यौ मेम्बर एफजी हेर्दैछौ भने एफमै ठ्याक्कै लागेको फोर्स र त्यो भन्दा राइटतिरको फोर्स हेर्दैनौ त्यो भन्दा लेफ्टतिरको मात्रै फोर्स हेर्छौ तिमी राइटबाट आउँदैछौ भने चाहिँ ठ्याक्कै जानेर लागेको छ त्यो भन्दा राइटतिरको फोर्सेसहरु चाहिँ हेर्छौ लेफ्टतिरको हेर्दैनौ बुझ है। झुकिरा होला है। अब तिमीले यहाँ फर्दर म अब राइटबाटै क्याल्कुलेसन गर्दै जान्छु भनेर हैन यो एफ ई क्याल्कुलेट गर्यो अब ई डी पनि क्याल्कुलेट गर्न मिल्छ त्यसै गरी हैन कुन कुन फोर्सेस लिन पर्यो ईडी क्याल्कुलेट गर्न यो नै लिन पर्यो डिस्टेन्स फरक भयो र अब त्यसपछि डीसी को लागि यो फोर्स र अनि यो फोर्स पनि लिन पर्यो डीसी को लागि है डी मा भएको फोर्स लिने सी मा भएको नलिने त्यस्तै त हो हामीले अब राइट लेफ्ट टु राइट जाँदाखेरि ए बी गर्छौं भने ए मा भएको फोर्स लिने टेक हैन बी मा भएको डोन्ट टेक पछाडी भएको डोन्ट टेक बीसी गर्छौं भने बी मा भएको टेक सी मा भएको डोन्ट टेक सी मै भएको क्या बी मै भएको लिनु पर्यो सी मा भएको नलिनु पर्यो बीसी को स्प्यानमा भएको पनि लिनु पर्यो। त्यसैगरी तिमी अब राइटबाट लेफ्ट आउँछौ भने जीएफ लेख्नु पर्यो जीएफ छ भने जी मा भएको फोर्स टेक एफ मा भएको फोर्स डोन्ट टेक त्यसपछि एफ ई आउँछौ भने एफ मा भएको फोर्स टेक ई मा भएको फोर्स डोन्ट टेक र यो दुईटाको स्प्यानमा एफ र ई बीचमा भएको फोर्स पनि टेक त्यसरी लिँदै आउने हो बुझ है बरु लेखे हुन्छ कतै है जताबाट मुभ गरे पनि स्प्यानको नाम लेख पहिला सुरु अनि स्प्यानको नाम अनुसार अगाडिको टेक पछाडीको डोन्ट टेक त्यो हिन्ट्स नभए पनि क्याल्कुलेसन गर्न मिल्छ है सबै यसरी क्याल्कुलेसन गर्न मिल्छ मैले अघि हिन्ट्स छ भने मात्रै मिल्छ भने है तर मिल्न चाहिँ मिल्छ हिन्ट्स नभए पनि मिल्छ है सबै किन राइटबाट लेफ्ट आउनु मिल्छ नि त किन नमिल्नु बीममा मिल्छ फ्रेममा म भन्न सक्दिनँ है फ्रेममा चाहिँ पहिल्यै सुरु सबै फोर्सेसहरुलाई ब्यालेन्स गरेर यस्तो मेम्बरमा आउने फोर्सेस र अनि रियाक्सनहरु पनि सबै बेन्डिङ मोमेन्टहरु लेखिसकेको छ भने जहाँबाट गर्दा नि हुन्छ हैन यदि यस्तो बेन्डिङ मोमेन्टहरु लेखिसकेको छैन फोर्सेसहरु मात्रै लेखेको छ अनि बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्दै जादैछौ भने चाहिँ लिन पाइदैन है बीममा चाहिँ लिन पाइँदो रहेछ। ल डायग्राम बनाऊ अब हेर मेरो के आछ ए मा लेफ्टमा 0 राइटमा नि 0 हो के न त्यसपछि बी मा के छ बी को लेफ्टमा कति छ
68.6 पोजिटिभ छ, डाउनलोड बनाएँ। 68.6 किलो न्युटन मिटर। राइटमा पनि त्यति नै छ, सेम टु सेम। त्यसपछि सीमा कति छ? सी को लेफ्टमा 73.73 छ। राइटमा के छ? राइटमा अलिकति छ, 93.73 छ है। सी को लेफ्ट र राइटमा हेर त एकचोटि। सी को लेफ्टमा 73.73 अनि सी को राइटमा 93.73 यस्तो हुने रहेछ। यो यसरी जोडियो, ए जेरो को जेरै भइहाल्यो हैन, दुई लेफ्ट र राइटमा यो यसरी जोडियो स्ट्रेट लाइनले। यो पनि हल्का अर्कै स्लोप भएको स्ट्रेट लाइनले यसरी जोडियो, यो यसरी जोडियो। अब डीमा कस्तो छ? डीमा मेरो 97.5 छ है, 93 भन्दा अलिकति ठुलो, 97.5 किलो न्युटन मिटर यस्तो हुने रहेछ। अब डीबाट ईमा के छ? 0 छ। स्ट्रेट लाइन लगिदिने, किन भन्दाखेरि त्यहाँनिर कुनै अरू खाली फोर्स छैन, स्ट्रेट लाइन हो यो। अनि ईबाट एफमा इक्वल लेफ्ट राइट दुवैतिर पोजिटिभै छ है। ईबाट एफमा कस्तो छ? कति आयो? 150 आछ क्या है। एफमा नेगेटिभ 150 आछ होला, हो नेगेटिभ 150। अब मैले स्ट्रेट लाइनले जोड्छु कि के गर्छु? त्यहाँनिर स्ट्रेट लाइनले जोड्छु कि जोड्दिनँ? भन त, कसैले भनिदेऊ। स्ट्रेट लाइनले जोड्छु कि जोड्दिनँ? कस्तो कुराको भन्नुभयो? ई र एफ बीचमा स्ट्रेट लाइनले जोड्छु कि जोड्दिनँ? भन त। किन नजोड्ने? युनिफर्मली डिस्ट्रिब्युटेड लोड भएर। अब त्यो कर्भ आउँछ थाहा छ। अब त्यो कर्भको कहाँनिर पर्छ थाहा छैन होइन हामीलाई। मुनि स्ट्रेट एउटा पहिला स्ट्रेट लाइन, डटेड स्ट्रेट लाइन राख्ने है पहिला सुरु। डटेड स्ट्रेट लाइन ठ्याक्क मिडमा कति हुन्छ? डटेड स्ट्रेट लाइनको बिचमा यो दुईटा भ्यालुको एभरेज, ई र एफको भ्यालुको एभरेज सधैँ जेरो हुँदैन है। ईमा कहिलेकाहीँ यस्तो हुन्छ, जस्तो कि यो ई हो भने यस्तो अलिकति यहाँ ईमा सर्टेन भ्यालु हुनसक्छ, एफमा सर्टेन भ्यालु हुनसक्छ। यो दुईटा बिचको एभरेज चाहिँ हो यो भ्यालु, जस्तो कि 100 हो र यो भ्यालु 150 हो भने यो दुईटाको एभरेज चाहिँ लिनुपर्छ है। सधैँ 0 + 150 गर्ने होइन। 100 र 150 को एभरेज कति हुने भयो? 125 हुने भयो। बिचमा आउनुपर्ने 125 अनि हाम्रो मिडको भ्यालु कति छ हेर्ने अनि त्यही अनुसार प्लट गर्ने। भनेपछि हाम्रो 0 र 150 को एभरेज हुने भयो कति? ओ 75 होइन। तर मिडमा हाम्रो कस्तो भ्यालु आछ? मिड ईएफ को मिडमा कुन भ्यालु आछ? कति भ्यालु आछ भन्देऊ त मलाई। -69 होइन। यहाँनिर कति? 75 आउनु पर्ने, 69 अलिकति मुनि राखिदिने। ल सर्लक्क अनि यो मुनिबाट जोडिदिने है। मुनि भने मुनि, तर अलिकति बिग्रियो है। जेस यो कति? 69 किलो न्युटन मिटर। अनि एफबाट जीमा 0 छ है, लेफ्टमा 0 राइटमा नि 0। स्ट्रेट लाइन यसरी जोडिनु भयो, इन्क्लाइन्ड। यो नेगेटिभ हो, बाँकी पोजिटिभ हो। लो यस्तो हुने भयो ग्राफ। यसलाई के भन्यो? फिगर बीएमडी पनि भन्नुपर्छ, बेन्डिङ मोमेन्ट डायग्राम। बीम सिध्यो है। बीम अब तिमीहरूले जस्तो खाले पनि सल्भ गर्न। हजुर पोजिटिभलाई मुनि नै देखाउनु पर्छ यो बेन्डिङ मोमेन्टमा। देखाउनै पर्छ सधैँ त्यही हो। शियर फोर्स चाहिँ पोजिटिभलाई माथि देखाउनु पर्छ। अनि एक्सियल फोर्स पनि पोजिटिभलाई माथि। एक्सियल फोर्स डायग्राम बनाएँ मैले अस्ति। ल ल ल एक्सियल फोर्स डायग्राम हेर है हैन। एदेखिबाट बीसम्म मात्रै थियो हाम्रो एक्सियल फोर्स। सी डी ई एफ जी कहीँ पनि थिएन है एक्सियल फोर्स। एदेखिबाट बीमा कस्तो थियो? कम्प्रेसिभ थियो कि थिएन? एको लेफ्टमा 0, राइटमा कति थियो? -76.6 किलो न्युटन। माइनस नलेखिने हुन्छ है डायग्राम बनाउँदाखेरि। मुनि देखाइसकेपछि अटोमेटिक बुझिन्छ, लेखे पनि हुन्छ। त्यसपछि बी ए र बीमा 76.6 नेगेटिभ डिरेक्सनमा छ। यति बनाइदिए सिधो। यो हो एक्सियल फोर्स डायग्राम।
यसलाई भन्छ एएफडी ल है म्याम एक्चुअल फोर्स के निकाल्ने छ नि सोधेको हो र सोधेको हो एक्जाममा तिनटै सोध्छ पहिलाको क्वेशनमा गराएको थिएन के त्यही भएर पहिलाको क्वेशनमा एक्जियल फोर्सै थिएन नि त भाइ त्यही भएर यो पालि इन्क्लाइन्ड लोड छ नि यो 100 ले यसको कारणले एक्जियल फोर्स आएको नभए तिम्रो सबै भर्टिकल लोड हुँदाखेरि एक्जियल फोर्सै आउँदैन पहिलाको पालि एक्जियल फोर्स डायग्राम बनायो भने के गर्ने यही गर्ने फिगर एएफडी के पनि छैन खाली सबै 0 भन्न खोजेको यो बेन्डिङ मोमेन्टको डायग्राम चाहिँ फेरि भन्नु बेन्डिङ मोमेन्ट डायग्राम भ्यालुहरु हेर्यौ एको लेफ्टमा भ्यालु कति छ 0 राइटमा 0 त्यही थोप्दै यहीँको यही बस्ने रहेछ लेफ्ट भने राइट भन्यो है बी को लेफ्टमा भ्यालु कति छ बी कोमा 68.0 अनि त्यसपछि राइटमा त्यही छ 68.0 यहीँको यही बस्यो सी मा हेर सी को लेफ्टमा भ्यालु कति छ सी को लेफ्टमा कति छ निकालेको त्यसले आमा गरेन म सँगसँगै उ गरे चाहिँ आन्सरै लेखिन्छ 73.73 छ हैन अब यस्तो इम्पोर्टेन्ट पार्टमा आएर लेखेको छैन भन्छ यार अनि राइटमा कति भ्यालु छ सी को 93 हो गयो हेर सी को लेफ्टमा भ्यालु 73 आयो राइटमा भ्यालु 93 आयो त्यही भएर दुईटै पोइन्ट चाहिन्छ जोड्ने अनि दुईटै पोइन्ट तिम्रो उताबाट यता ट्राभल गरेको भए तिम्रो सी को राइटमा भ्यालु पहिला निस्किन्थ्यो 93.3 73 त्यसपछि सी को लेफ्टमा 73.3 जे होस् जोड्न चाहिँ पर्छ दुईटालाई यस्तो आयो यहाँ फरक आयो है लेफ्टको भ्यालु राइटको भ्यालु त्यसपछि डी को लेफ्ट र राइट दुईटैमा एउटै भ्यालु ई को लेफ्ट र राइट दुईटामा एउटै भ्यालु 0 भ्यालु यहीँको यही एफ को एउटै लेफ्ट र राइट दुईटैमा सेम भ्यालु 150 नै ई माइनस भएर माथि हो नि माइनस भएर बेन्डिङ मोमेन्टमा माइनस माथि हुन्छ है अनि त्यसपछि अनि अब कहाँबाट जान्छ हजुर ब्लड आयो 0 भएर त्यहाँ भयो कहाँनिर 0 भएर चाहिँ भएर भाइ 0 लेफ्ट र राइट के जी लेफ्ट र राइट 0 भयो भने लेफ्ट र राइट 68.6 हुनु भनेको एउटै पोइन्ट दुईटै पोइन्ट यही पर्नु हो के न भनेपछि लेफ्ट र राइट 0 हुनु भनेको सबै यही एक्सिसमै पर्नु त हो तिमीलाई ग्राफै इमेजिन गर के ग्राफ इमेजिन गर एक्स एक्सिसतिर के बनाइरहेको छ भने डिस्टेन्स बनाइरहेको छौ हैन वाइ एक्सिसतिर के बनाइरहेको छौ भने बेन्डिङ मोमेन्टको भ्यालु बनाइरहेको छौ अब वाइ एक्सिसतिर बेन्डिङ मोमेन्टको भ्यालु बनाइरहेको छु भने दुईटै भ्यालु 0 छ भने सेम पोइन्टमा एक्स डिस्टेन्स भनेको ए भनेको त कति डिस्टेन्समा छ एक्स एक्सिसमा 0 डिस्टेन्समा छ नि ए भनेको त स्टार्टिङ पोइन्ट हो नि यही छ के एक्सिस ओरिजिनमा छ अनि त्यसपछि वाइ भ्यालु पनि 0 छ राइटमा पनि 0 लेफ्टमा पनि 0 भनिसकेपछि तिम्रो 0 को 0 यही बस्ने भयो बीमा तिम्रो डिस्टेन्स कति भयो भन्दाखेरि 1 मिटर भयो यहाँ आयो तिमी त्यसपछि डाउनवर्ड जान्छौ पोजिटिभको लागि मुनि भनेको पोजिटिभ एक्सिस हो बेन्डिङ मोमेन्टको लागि मात्र है फेरि बीएमडी को लागि मुनि भनेको पोजिटिभ एक्सिस भनिसकेपछि तिम्रो भ्यालु 68.6 छ प्लस हैन लेफ्टको भ्यालु प्लट गर्यौ राइटको भ्यालु हेर्छौ राइटको भ्यालु पनि त्यही रहेछ त्यही भएर सेम पोइन्ट यो त्यही त गरे हो लेफ्टमा पनि त्यही प्लट आयो राइटमा पनि त्यही प्लट आयो त्यहीको त्यही सी मा फरक आयो जोडियो डी मा सेम आयो सी र डी जोड्ने हो डी को लेफ्ट र राइट जोड्ने त्यसपछि ई को लेफ्ट र राइट जोड्ने डी र ई जोड्ने जोड्दै जाने हेर पहिला ए र ए को लेफ्ट राइट जोड्यो त्यसपछि बी सँग बी को लेफ्ट राइट र ए जोड्यो फेरि अनि त्यसरी जोड्दै जाने बेन्डिङ मोमेन्ट डायग्राम बनिहाल्यो हजुर यो डिस्टेन्स मेजर गर्नु पर्दैन हैन डिस्टेन्स मेजर गर्नु पर्दैन लेख्नु एकचोटी यस्तो लेख्नुपर्छ नि यहाँ मैले यहाँ लेखिन छु है तर लेख्न चाहिँ पर्छ है हरेक डायग्राम पछि यो मेजर गरेर ठ्याक्क त पार्नु पर्दैन नि पर्दैन टेन्टेटिभ पार्ने 1 मिटरलाई अलिकति छोटो देखाउने 1.5 लाई अलिकति लामो देखाउने जे होस् हुन्छ नि टेन्टेटिभ सबै थोक टेन्टेटिभ त हो भन्नाले अनि यो डिस्टेन्स सिधै हो है साँच्चै यो नि दिनुपर्छ है यहाँ दिए नि भयो त्यहीँ दिए नि भयो है 1 मिटर 1.5 मिटर 1 मिटर 1.5 मिटर 3 मिटर 2 मिटर 3 मिटर ये त होला है फिगर बीएमडी किनभने एक्स को भ्यालु र वाइ को भ्यालु त लेख्नु पर्यो नि हरेक पोइन्टमा वाइ भ्यालु नि लेखेँ एक्स भ्यालु नि लेखेँ ल अब हामी केमा जाँदैछौँ फ्रेममा अगाडि बढ्दैछौँ है
बीम सायद सकिन्छ होला कसैलाई केही कन्फ्युजन छ भने सोध आज एउटा सिम्पल खाली फ्रेम गर्छु फ्रेमको मैले सायद गराउने भनेको 3टा टोटल क्वेसन गराउँछु आज एउटा सिम्पल खाले हल्का कन्सेप्ट दिन त्यसपछि अर्को भनेको जस्तै कि स्ल्यान्टेड मेम्बर हुँदाखेरि स्ल्यान्ट मेम्बर र हिन्ज हुँदाखेरिको एउटा एक्जाम्पल दिन्छु हैन अनि अर्को खाले चाहिँ एउटा क्यान्टिलिभर भएको यो क्यान्टिलिभरलाई ब्यालेन्स कसरी गर्ने भन्ने कुराहरु हेर्छौं लोडिङहरु त युजुअली सिम्पलै दिएको हुन्छ कहिलेकाहीँ अब प्र्याक्टिसको लागि उटपटाङ लोडिङहरु दिया होला हैन जस्तै कि यस्तो खाली लोडिङ दियो ल यहाँनिर युडिएल त युडिएल तर यो मेम्बर चाहिँ स्ल्यान्टेड लोडिङ चाहिँ युडिएल यो कन्डिसन पनि हेर्नुपर्छ ल फ्रेम स्टार्ट भयो है सबै त टु द स्केल एक्ज्याक्ट नबनाए पनि टेन्टेटिभ जस्तै ठुलो भ्यालुलाई ठुलै देखाऊ सबैकोमा ब्लर आइरा हो अहिले त लेखेकै के छ छैन म्याम मेरोमा त ब्लर आयो फ्रेम्स हजुर यो इन्जिनियरले के हैन यो बीममा के कति लाखा फोर्स के लोडहरु के कसरी नाप्छ यो न्यूमेरिकल त सल्भ गर्दैन के अरे भाइ इन्जिनियरले के लोड तो बीममा लोड चेक गर्न पर्यो नि कसरी गर्छ हो त्यो चाहिँ तिम्रो डिजाइन क्राइटेरिया मतलब कस्तो भन्दाखेरि तिमी केको लागि डिजाइन गर्दैछौ तिमी सपोज स्कुल बनाउँदैछौ मैले तिमीलाई अस्ति भनेको थिएँ नि स्कुल बनाउँदैछौ भने तिमीले पहिला सुरु सर्वे गर्छौ त्यो स्कुल कुन एरियामा लोकेट छ त्यो स्कुलले कतिजना स्टुडेन्ट अट्र्याक्ट गर्न सक्छ वर्षको त्यस्तो त्यो सबै डाटाहरु हुन्छ हैन त्यो डाटा अनुसार लोड कति आउने क्याल्कुलेट गर्न सकिन्छ त्यो तिम्रो स्कुल कुन रिजनमा बन्यो मुस्ताङमा बन्दैछ भने हावाहुरी बेसरी चल्छ तिमीले त्यो हावाहुरीको लागि विन्ड लोडलाई पनि कन्सिडर गर्नु पर्यो स्टुडेन्टको लोड कन्सिडर गर्नु पर्यो उसको आफ्नो सेल्फ वेट कन्सिडर गर्नु पर्यो यो कन्सिडर गरेर अनि सर्टेन लोड कम्बिनेसनहरु हुन्छ सबै लोडलाई जतिको त्यति लिने हैन कुनै लोडलाई बढाएर लिनुपर्छ किनभने फ्याक्टर अफ सेफ्टी राख्नलाई कुनै लोड सधैँ अब तिम्रो जस्तै कि स्टुडेन्ट 500 जना जति हुन्छन् भनेर 500 लाई मात्र हिसाब गरेर हुन्छ त स्कुल त 20 वर्षको लागि बन्छ 50 वर्षलाई बन्ला हो यो 20-50 वर्षहरुलाई कन्सिडर गर्न फ्याक्टर 1.2 1.5 ले मल्टिप्लाई होला त्यसपछि यो बढ्यो नि अब हैन त्यसरी लोडिङहरु सबै राखिन्छ अनि त्यो लोडलाई अब युनिफर्मली डिस्ट्रिब्युटेड पार्ने कि पोइन्ट लोड पार्ने कि युनिफर्मली भ्यारिङ पार्दा ठीक हुन्छ कि डायनामिक पार्दा ठीक हुन्छ कि त्यो हेरेर अनि त्यसपछि डिजाइन सुरु हुन्छ बुझ्यौ पुरानो जमानामा त्यस्तो केही हुन्न थियो नि कस्तो बल्यो म्याम सिमेन्टको लागि टाइम कति हो हजुर सिमेन्टको लागि त्यो ठेकेदारले सोध्नु सिमेन्टको लाइफ टाइम कति हुन्छ 6 महिना हुन्छ मात्र सिमेन्ट त्यो बिल्डिङ बनेपछि के बिल्डिङ ए सिमेन्टको बोराको लाइफ टाइम त धेरै हुँदैन त्यस्तै 6 महिना जति हुन्छ त्यही पनि तिमीले मोइस्चरमा राख्यो भने त त्यो कामै लाग्दैन है बिल्डिङको लाइफ टाइम युजुअली कस्तो हुन्छ भन्दाखेरि त्यही 50 इयर्स 20 इयर्स देखि 100 इयर्स त्यस्तै हुन्छ भन्नाले ऊ अब युजेबलै नहुने चाहिँ हैन जे होस् अलिकति यसो चेकहरु राम्रोसँग गरेर फेरि यसो मर्मतहरु के गर्नुपर्छ भने गर्नुपर्ने हुन्छ 50 20 100 त्यस्तै लिरा हुन्छ ग्यारेन्टी लिनलाई 20 इयर्सको लिन्छ कुनै कन्स्ट्रक्सन गरेछ सरकारी कन्स्ट्रक्सन भन्ने हैन युजुअली बनाउँदाखेरि टार्गेट 20 इयर्सको हुन्छ 50 इयर्सको नि हुन सक्छ अब 100 इयर त अलि धेरै नै भयो है तर जे होस् लिन चाहिँ लिन्छ भन्नाले अहिलेको सुन्दर 20 इयर्सको है त्यो हो अब यस्तो सुन्दरा जस्तो मोनुमेन्टहरुको चाहिँ फेरि त्यस्तो हुँदैन के भाइ मोनुमेन्टहरुको लागि त सकेसम्म अब कसरी डिजाइन गर्दैन एकदमै टाइमसँग पर्सिस्ट गरोस् भन्ने तरिकाले नि डिजाइन गरेको हुन्छ उनीहरुलाई डिजाइन गर्दाखेरि सायद लाइफ स्प्यान पनि बढाएर नै क्याल्कुलेसन गरेको हुन्छ होला जस्तो लाग्छ है किनभने हो 20 इयर्स त राख्दैन नि त त्यो त मोनुमेन्ट हो हैन कति वर्ष टिक्न पर्ने मोनुमेन्ट हो त्यस्तो सर्ट हुँदैन अनि त्यो लाइफ टाइम त्यति हो अनि त्यसपछि भत्केर जाने पनि हैन के त्यसपछि थोडा बहुत मर्मत चाहिन सक्छ भन्ने कुरा हो ल हेर है फ्रेम क्वेशन मसँग फ्रेम यस्तो छ एकतिर हिन्ज अर्कोतिर रोलर है यो 2068 मार्कमा सोधेको क्वेशन हो यस्तो खाले फ्रेम आयो भने सजिलो क्वेशन हो मैले यहाँ युनिफर्मली भ्यारिङ लोड पनि लगाइदिए है डी सी छ अनि त्यसपछि ए अनि ई छ यहाँनिर बी छ है बी मा 10 किलोन्युटन फोर्स लागेको छ है ए देखिबाट बी सम्मको डिस्टेन्स छ
2 मिटर, बी देखिबाट सी सम्मको डिस्टेन्स पनि 2 मिटर छ है। त्यसपछि सी देखिबाट डी सम्मको डिस्टेन्स 4 मिटर। यस्तो दिएको छ तिमीलाई क्वेसन। सबसे फर्स्टमा के गर्नुपर्छ? सबसे फर्स्टमा तिमीले रियाक्सनहरु क्याल्कुलेट हजुर फ्री बडी अनि क्याल्कुलेसन अफ रियाक्सन। फ्री बडी नबनाऊ, फर्स्टमै क्वेसन सल्युसन लेख्न साथै बरु फ्री बडी बनाइदिहाल। नभए युजुअली बनाउनु पर्दैन है फ्री बडी। फ्री बडी अहिले पछि फेरि बनाउनु पर्छ क्या, यो फ्रेमको केसमा फेरि पछि बनाउनै पर्छ। अस्ति एउटाको भाइले अप्सनल हुँदैन, अप्सनल होइन म्याम भन्दै थियो, अप्सनल हुँदैन त्यो केसमा है, बनाउनै पर्छ। त्यही भएर यहाँनिर अब बुझ, यहाँनिर एउटा रियाक्सन आउँछ RAY है, यहाँ अर्को रियाक्सन आउँछ RAX र यहाँनिर अर्को रियाक्सन आउँछ REY। अब यसलाई सल्भ गर। सबसे फर्स्टमा के भयो स्टेप? क्याल्कुलेसन अफ सपोर्ट रियाक्सन्स। सपोर्ट रियाक्सन्स क्याल्कुलेट गर। कसरी क्याल्कुलेट गर्छौ? तीनटा अननोन, तीनटै इक्वेसन छ हामीसँग। अब पहिला सुरु x तिरको फोर्सलाई लियो भने RX त सिधै आउने रहेछ नि हैन, अननोन जम्मा एउटा छ नि x को त हैन, x डाइरेक्सनको। y डाइरेक्सनको अननोन दुईटा भयो, x डाइरेक्सनको अननोन जम्मा एउटा छ। समेसन Fx = 0 गर। यसको कारणले लोडिङ, यसको यो इन्टेन्सिटी कति छ? 5 किलोन्युटन पर मिटर छ है। यसको कारणले y लोड आउँदैन है, x मात्रै आउँछ। x लोड आउँदैन, y मात्रै आउँछ। समेसन Fx = 0 गर। RAX यतातिरलाई मैले पोजिटिभ माने, RAX प्लस 10 किलोन्युटन = 0 और RAX कस्तो आयो? माइनस 10 किलोन्युटन आयो। भन्नाले RAX कतातिर रहेछ? 10 किलोन्युटन त रहेछ, तर यतातिर रहेछ। बुझिन्छ सबैजनाले? 10 किलोन्युटन यतातिर रहेछ है, = 10 किलोन्युटन रहेछ। त्यसपछि सेकेन्डमा यो फर्स्ट आई भयो, आईमा समेसन मोमेन्ट लिऊ। पहिला सुरु मोमेन्ट लिएपछि एउटा फोर्स आइहाल्छ। मोमेन्ट यो पोइन्टमा लियो भने तिम्रो यो फोर्स आउने भयो, किनभने यो फोर्सको कारणले मोमेन्ट 0 हुने भयो। यो पनि एउटै लाइनमा पर्यो नि, अहिले एउटै लाइनमा पर्यो, यसले पनि मोमेन्ट 0 दिने भयो। त्यही भएर यो फोर्स आउने भयो, यो पोइन्टमा मोमेन्ट लियो, यो फोर्स आउने भयो। समेसन मोमेन्ट अबाउट पोइन्ट A = 0 गरे। के आउँछ? एउटा यस्तो खालेलाई पोजिटिभ माने अरे मैले भनेदेखि REY ले कस्तो मोमेन्ट दिन्छ? क्लकवाइज कि एन्टी क्लकवाइज? एमा एन्टी क्लकवाइज। क्लकवाइज दिन्छ, एन्टी क्लकवाइज। एरो हेडबाट घुमाउने हो, एरो हेडबाट त्यो पोइन्ट्समा घुमाउने हो क्या भाइ, हैन? नेगेटिभ भयो भन्नुभयो कि भाइ? ई भाइ ए पोइन्टमा हामीले इक्वलाइज 0 माने हैन, तपाईले भन्नुभयो भन्नुभयो नि त। अनि एले त 0 दिन्छ नि त, के को क्लकवाइज र एन्टी क्लकवाइज मोमेन्टै दिएन नि। हामीले एम इक्वल लिन्छ त, तर हामीले एम ले हो के हैला? एम ए लिइरा छु के मैले अहिले मोमेन्ट। किन एम इ मा तिमीहरुले कहाँ हिसाब गर्यौ? के हो आफू गर्दै गइसक्यो कि के हैन र? अहिले ना भयो त। ल नेगेटिभ आउने रहेछ REY मा। REY इन्टु टोटल डिस्टेन्स कति हुने भयो? यो पोइन्ट A सम्म, REY बाट A सम्मको डिस्टेन्स के हो? कुन डिस्टेन्स हेर्नु पर्यो? भर्टिकल फोर्स, हरिजन्टल डिस्टेन्स। हरिजन्टल डिस्टेन्स कति छ? 4। सबैले बुझेको छ यो है? अर्को फोर्स कुन छ? भर्टिकल। सबै भर्टिकल फोर्स हेर्नु पर्यो। हरिजन्टल फोर्स पनि हेर्नु पर्छ। UVL ले दिने लोड। UVL ले दिने लोड, UVL ले दिने ओभरअल रिजल्टेन्ट कहाँनिर लाग्ने भयो भन्ने भन्न त मलाई। लु यो डायग्राम फेरि बनाउँदा हुन्छ है, मतलब सल्युसन लेखेर अनि डायग्राम बनाउनै पर्छ जस्तो लाग्यो मलाई। 5 × 1/2 × 5 × कति दिन्छ? 4 दिन्छ हैन? यो भनेको कति हो? 10 किलोन्युटन दिने रहेछ रिजल्टेन्ट। कहाँनिर लाग्यो यो भन्न त मलाई? जहाँ 90 बन्छ त्यहाँबाट 4/3 मा लाग्ने रहेछ। भनेपछि यो रिजल्टेन्टले हैन यो ए पोइन्टमा कति मोमेन्ट दिने भयो? रिजल्टेन्ट भनेको 1/2 × 5 × 4 4/3 हो। डिस्टेन्स भर्टिकल डिस्टेन्स हरिजन्टल डिस्टेन्स हेर्नु पर्यो। 4/3। अब यसले कसरी घुमाइराछ? ए पोइन्टमा एरो हेडलाई लिने र त्यो पोइन्टमा यसरी घुमाउने, एरो हेडलाई लिने र यसरी घुमाउने। यस्तो खाले दियो, क्लकवाइज दियो, पोजिटिभ क्लकवाइज हामीले मानेको छौँ, यसलाई पोजिटिभ मान्ने। अब अर्को कुन फोर्सले मोमेन्ट देला? यहाँ हेर त यो फ्रेममा, तिमीहरू हेर, म पानी खाएर आउँछु है।
कुन फोर्सले मोमेन्ट देला हेर त्यो 5 चाहिँ माथिको 3 र 2 हो यो 10 किलोन्युटन तिरको बेटा त्यो 5 चाहिँ यो 3 र 2 मिटर हो 2 र 2 मिटर हो मान्छे मेरो 1/2 * 5 चाहिँ आयो त्यो 5 चाहिँ उस भ्याल्यु हो 5 किलोमिटर मिटर इन्टेन्सिटी भ्याल्यु अनि 4 चाहिँ हो यहाँ रहेको यार परन हेर्ने रहेर गाई चस्मै लानु पर्ने हो REY ले दियो अनि यो 10 किलोन्युटनले दिन्छ होला हेर नि त्यहाँ साइड बारमा 10 किलोन्युटनले दिन्छ त्यो 2 मिटर र 10 दिने के सोधेको अरे के सोधेको कसले के सोधेको अब 10 ले दिन्छ भन्नु आफ्नो त्यो 10 किलोन्युटनले हो यो हरिजन्टल फोर्सले पनि किन यहाँ मोमेन्ट दिन्छ आम त छ नि त हैन 10 किलोन्युटनले कस्तो मोमेन्ट दिने भयो क्लकवाइज कि एन्टी क्लकवाइज एमा उले भन रोल नम्बर हैन 9 ले भन लु कहिले नआउने कहिले के आउने भाइले रोल नम्बर 9 ओ भाइ के हो नाम पनि कस्तो गाह्रो छ उसको जोस भन त भाइ यो 10 किलोन्युटनले कस्तो मोमेन्ट दिन्छ यहाँनिर एमा कसरी थाहा पाउने रे एरोलाई लिने त्यो पोइन्टमा एरोबाट त्यो पोइन्टसम्म घुमाइदिने तिमीले अब यसरी घुमाउने हैन के एरोकै डाइरेक्सनमा यसरी क्या यसरी घुमाउनु पर्यो यसरी घुमायो भने त तिम्रो एरो त उतातिर बस्छ तिमीले यसरी उल्टो घुमायो के यसरी घुमाइदिने के भयो यो क्लकवाइज घुमायो त्यही भएर प्लस 10 ले फोर्स 10 भयो डिस्टेन्स अब हरिजन्टल फोर्सको लागि भर्टिकल डिस्टेन्स हेर्ने 2 मिटर इज इक्वल टु 0 अरु कुनै फोर्सले मोमेन्ट दिदैन बुझिराछ है सबैले बुझेको छ कि छैन 2 मिटर एबी को लेन्थ एबी को लेन्थ भर्टिकल डिस्टेन्स हेर्नु पर्यो नि हरिजन्टल फोर्सको लागि म्याम हजुर हामी आरवाई ले समेसन एफएक्स लिएन नि त माथि समेसन एफएक्सवाई समेसन एफआई लिएनम समेसन एफआई गर्यो भने तिम्रो कतिवटा अननोन आउँछ भाइ त्यहाँ त्यो त अनि तिम्रो इक्वेसन बनाएर छोड्दिने अनि त्यसलाई त्यसो गर्न पनि पाइन्छ हैन तर मैले चाहिँ के गरेँ पहिले सुरु आरवाई को भ्यालु निकालौँ अनि समेसन एफआई लगाइदिउँ अनि त्यसपछि आरवाई निकालौँ भनेको क्या गर्छु म जे होस् अहिले त्यो इक्वेसन बनाएर छोडिदिँदा हुन्थ्यो हैन तर त्यो के फाइदा ल यहाँबाट आरवाई को भ्यालु निकालौँ ल आरवाई को भ्यालु आउँछ हिसाब गर 8.33 किलोन्युटन आयो कि आएन अब पोजिटिभ आयो पोजिटिभ आउनुको अर्थ यसलाई मैले अपवार्ड मानेको थिएँ यो अपवार्ड नै रहेछ भनेर बुझिन्छ है आरवाई पोजिटिभ आयो 8.33 आयो अब मैले लाउँछु के अरे समेसन एफएक्स इज इक्वल टु 0 समेसन एफआई इज इक्वल टु 0 लाउँछु अर्को इक्वेसन थर्ड इक्वेसन त्यो गर्दाखेरि आरएवाई लाई अपवार्ड मानेको छु पोजिटिभ त्यसपछि वाई फोर्स भनेको अर्को यो के छ -1/2 इन्टु 5 इन्टु 4 यो यसको रिजल्टेन्ट है 1/2 भनेको ट्रायंगलको लागि 1/2 इन्टु हाइट 5 इन्टु बेस 4 1/2 इन्टु 5 इन्टु 4 अर्को भर्टिकल फोर्स यो छ प्लस आरइवाई इज इक्वल टु 0 अघि तिमीले लेखेको भयो यो आरइवाई नि अननोन हुन्थ्यो आरइवाई नि अननोन हुन्थ्यो यस्तै इक्वेसन छोडिदिनु पर्थ्यो क्या तिमीले अब आरएवाई इज इक्वल टु 10 यो भनेको 10 हुने भयो माइनस आरइवाई मैले त मेरोमा बुझाएर नदेखायो या सोचेको क्या ए 1 point कति आयो 67 किलोन्युटन यहाँ पनि के आयो पोजिटिभ भ्यालु आयो यसको अर्थ यहाँ मैले आरएवाई अपवार्ड मानेको थिएँ यो पनि अपवार्डै रहेछ अब यति गरिसकेपछि सिधै तिमी शियर फोर्स क्याल्कुलेसन गर्थ्यौ उता बीममा ब्यालेन्स गरिराख्नु पर्दैन थियो तर यहाँनिर हरेक 3टा मेम्बर छ यहाँ 3टा मेम्बरको ब्यालेन्सिङ फोर्सेसहरू हेर्नुपर्छ इन्टर्नल फोर्सेसहरू 3टा मेम्बरलाई अब सेकेन्ड स्टेप भनेको के हो ड्रइङ एफबिडी अस्ति मैले के भनेको थिएँ एउटा पोइन्ट पछि गएर बुझ्छौ भनेको थिएँ नि ड्रइङ एफबिडी अफ इच मेम्बर हरेक मेम्बरको एफबिडी बनाउँछौ अब एउटा मेम्बर त्यही यो मेम्बरको बनाउँदैछ भने यो मेम्बर यहीँ ब्यालेन्स हुनुपर्छ
यो मेम्बर आफैमा ब्यालेन्स हुनुपर्छ र यो पनि मेम्बर आफैमा ब्यालेन्स हुनुपर्छ। हरेक मेम्बर आफैमा ब्यालेन्स भइसकेपछि बल्ल ओभरअल सिस्टम ब्यालेन्समा आउँछ है। ल अब एफबिडी बनाउँदाखेरि जहिले एउटा कुनै साइडबाट सुरु गर्ने, लेफ्टबाट सुरु गर्ने हुन्छ, राइटबाट सुरु गर्ने हुन्छ। मैले जहिले लेफ्टबाट लिन्छु, सजिलो हुन्छ है। यति लेख अनि म ठुलो एफबिडी बनाउँछु। यहाँ लेख्यो होला है। ल हेर है, एफबिडी सेकेन्ड स्टेप के हो र एफबिडी है। ल एफबिडी बनाउँदैछु म। यो मेम्बरमा हेरेँ सबसे फर्स्ट फोर्स यहाँ के छ, आरएवाई कति छ भन्नु त मलाई 1.67 है। फोर्सेसहरू मात्रै लेख्दैछु हो मैले। अर्को यसरी छ मेरो, यस्तो आएको थियो नि त मेरो डिरेक्सन, कति आएको छ यो 10 किलोन्युटन। यो पोइन्ट ए, यहाँ पोइन्ट बी, बीमा के लागेको छ, यस्तो खाले फोर्स लागेको छ 10 किलोन्युटन है। यो पोइन्ट बी हो है, यो ए हो। अब यो पोइन्टमा हजुर यो पोइन्टमा म्याम हैन 10 किलोमिटर हामी त यो डाइरेक्सन पोजिटिभ माने हैन, रियाक्सन हो, रियाक्सन त बनाएको त मैले। यो आरएवाई हो, आरएएक्स हो के हो। ए एन्सर चाहिँ नेगेटिभमा आएर त्यस्तो भयो हो। डिरेक्सन यता गरेको बुझ्यौ। बीमा 10 किलोन्युटन फोर्स छ। अब मलाई भन यो सिस्टम के, यो सिस्टम ब्यालेन्समा छ छैन? यहाँनिर 1.67 किलोन्युटन कस्तो फोर्स लागेको छ यो मेम्बरको लागि। यो एक्सियल फोर्स भयो कि शियर फोर्स भयो भन त, भर्टिकल मेम्बरको लागि। यसको लागि एक्सियल भयो, एक्सियल फोर्स बुझेको छ है सबैले। भर्टिकलको लागि एक्सियल फोर्स भयो यो आरएवाई। भनेपछि यसलाई ब्यालेन्स गर्न ठ्याक्क डाउनवर्ड डिरेक्सनमा के आउनु पर्यो, 1.67 किलोन्युटनकै फोर्स आउनुपर्छ कि पर्दैन। यहाँ राखिदेऊ, अहिले राखिदेऊ, ढुक्कैसँग राखिदेऊ, मैले भने राखिदेऊ। त्यसपछि अब यहाँनिर हेर, यसलाई र यहाँ 10 किलोन्युटन फोर्स छ, यसलाई र यसलाई ब्यालेन्स गर त। यो 10 किलोन्युटन यता छ, यो 10 किलोन्युटन यता छ, यो ब्यालेन्स भएको छ कि छैन अहिले? ब्यालेन्स छ। यहाँ कुनै अरू कुनै फोर्स राख्नुपर्छ अब यस्तो खाले नभएको भए चाहिँ के गर्नु? ब्यालेन्स नभएको यहाँ रिब्यालेन्सिङ फोर्स राख्थ्यो अपोजिट डिरेक्सनमा, अनि उता लएर थपिदिन्थ्यो क्या। अब यो अर्को मेम्बर हेर ल, यो अर्को मेम्बरको पहिला सुरु अरू कुरा बनाउनु अगाडि त्यहाँ गिभन फोर्स त बनाउनु पर्छ। एक्सटर्नल फोर्स चाहिँ बनाऊ है, एक्सटर्नल फोर्स र गिभन रियाक्सन चाहिँ बनाऊ होइन। यो एक्सटर्नल फोर्स यहाँ यति छ, तिमीले अब थपेको कुरा यो हो कि होइन? यहाँ थपेको कुरा, यो थपेको कुरालाई ब्यालेन्स गर्न यही फोर्स अपोजिट डिरेक्सनमा लाउनु पर्छ कि पर्दैन? यहाँ लगाइदेऊ ल 1.67 किलोन्युटन। लु अब यो मेम्बरलाई जोड्ने हो भने यहाँ अपवर्ड यो डाउनवर्ड फोर्स, यो मेम्बर जोडिँदाखेरि यहाँनिर केही फोर्सेस चाहिँ नभए जस्तो भयो कि भएन? ब्यालेन्स भयो कि भएन? यो सेक्सन सी मेम्बर्स ब्यालेन्स भयो। तिम्रो सी अलरेडी यस्तो फोर्सको लागि अलरेडी ब्यालेन्स छ, यहाँ तिमीले केही थप्नु परेन होइन, यो बुझ्यौ। अब यहाँ तिमीले डीमा कति फोर्स हाल्नु पर्ला हेर्छौ। अब ओहो पानी फुक्यो है, कप फुट्यो कि होला कस्तो लाग्दै यार कप फुटेन मेरो मार्केट। अनि ल है सुन है, अब होइन यसको रिजल्टेन्ट हेर। अब यो ओभरअल फोर्सको रिजल्टेन्ट कति आउँछ भन्दियो त मलाई? 1/2 × 5 × 4 10 हो। त्यो भनेको कति हो? 10। यसमा 10 किलोन्युटन फोर्स डाउनवर्ड एक्ट गर्ने रहेछ, अनि ब्यालेन्सिङ फोर्सको कारणले आउने 1.67 किलोन्युटन यो एक्चुअल फोर्स हो है। हुन चाहिँ मेम्बरमा यस्तो फोर्स देखिन्छ के, जबसम्म यो कम्प्लिट ब्यालेन्समा आएर रियाक्सनले त्यति सपोर्ट दिँदैन तबसम्म यस्तो डिसब्यालेन्स मेम्बरहरूमा फोर्सेसहरू देखिन्छ है। 1.67 अपवर्ड लाग्यो, 10 किलोन्युटन फोर्स डाउनवर्ड लागेको छ है। भनेपछि यसको रिजल्टेन्ट कति हो? 8.33 आयो। 8.33 आउँछ। 10 - 1.67 गर सबैजनाले। 8.33 रिजल्टेन्ट कतातिर आयो? डाउनवर्डतिर आयो है, किनभने ठुलो फोर्स डाउन छ नि त, डाउनवर्डतिर आयो। अब तिम्रो 1.67 लाई ब्यालेन्स गर्न राखेको नि त्यहाँ राखेको हो, म्याच गर्न त। अनि यो मेम्बरले यो त फोर्स अपवर्ड लागेको छ नि त यो मेम्बरमा, सिडीमा हेर्ने हो क्या तिमीले। अब यो अपवर्ड लागेको छ है,
यो अपवर्ड लाग्यो, यो फोर्स तिम्रो एक्चुअल फोर्स हो 10 किलोन्युटन डाउनवर्ड हैन। यो दुटालाई अब ओभरअल रिजल्टेन्ट कस्तो आउने भयो यो सिडी सिस्टममा भन त मलाई 10 - 1.67 है। कति आयो त्यो भनेको 8.33। रिजल्टेन्ट तिम्रो डाउनवर्ड एक्ट गर्ने रहेछ नि, किनभने यो ठुलो फोर्स डाउनवर्ड छ भनेपछि तिमीले अब यहाँनिर यसलाई ब्यालेन्स, यो सिस्टमलाई ब्यालेन्स गर्न अपवर्डतिर कति फोर्स राख्नु पर्यो अब 8.33 8.33 लाउनु पर्यो किलोन्युटन। हेर यहाँ यो सिस्टमलाई ब्यालेन्स गर्न 8.33 किलोन्युटन यहाँ फोर्स लाउनु पर्यो। त्यसपछि अब अर्को मेम्बरमा हेर्छौ, यो डी भयो, यो डी र अनि के हो नाम पनि डी र ई। अब यहाँनिर तिमीले यो 8.33 जुन एड गरेको थियो अपवर्ड त्यसलाई ब्यालेन्स गर्न यहाँनिर डाउनवर्ड फोर्स यो त एक्जिस्ट गर्दैन नि त, त्यसलाई 8.33 किलोन्युटन हाल्नु पर्यो कि परेन? यो त तिमीले यतिकै हालेको हो। यो फोर्सलाई ब्यालेन्स गर्न यो हाल्यौ, यसलाई ब्यालेन्स गर्न यहाँ हाल्नु पर्यो क्या। अथवा यसरी बुझ, यहाँनिर जुन फोर्स आएको थियो नि तिम्रो रिजल्टेन्ट फोर्स 10 - 1.67 त्यो फोर्स त एक्जिस्ट गर्छ नि त हैन। ब्यालेन्सिङ फोर्स हो त्यो एक्जिस्टिङ फोर्स यहाँ आएको जस्तो भयो क्या। यसलाई ब्यालेन्स गर्न यो हाल्ने, यो हाल्यौ तिमीले है। तिम्रो यहाँनिर के छ अब आरइवाई कति छ भन त मलाई? 8.33 लास्टमा सिस्टम ब्यालेन्स भयो कि भएन? ओभरअल एक्सतिर पनि ब्यालेन्स भयो, एक्सतिर पनि 0 थियो, 0 नै ट्रान्सफर भयो। यतिमा जति आयो यहाँनिर केही आएन। वाइ वाला फोर्सेसहरू जति थियो त्यो पनि ब्यालेन्स भयो। अब मोमेन्टलाई पनि त्यसै गरी ब्यालेन्स गर्छौ तिमीले। मोमेन्टलाई ब्यालेन्स गर्दै जाऊ। अब कहाँबाट गर्न थाल्छौ तिमी? मैम एक्चुअली त्यो 10 किलोन्युटन को सट्टा 12 किलोन्युटन छ अनि ब्यालेन्स गर्दै देखाउँ त। यहाँ 12 छ भने एसीमा यहाँनिर सपोज है, यो सपोज हो है भाइ। कहाँनिर राखौँ भन त 12 किलोन्युटन? जहाँ राखे नि फरक पर्दैन है, थाहा छ? यहाँ राखिदिउ। यहाँ 12 किलोन्युटन थियो, यहाँ 10 किलोन्युटन मात्र आउँदैन, 12 आउँथ्यो। जे होस् है, सपोज 12 थियो भने यो 12 यतातिर गछ, 10 यतातिर गछ, रिजल्टेन्ट कति हो? 2 किलोन्युटन। अनि रिजल्टेन्टको डिरेक्सन यसकै डिरेक्सन बराबर हो नि हैन? त्यसको अपोजिटमा लाउँछौ यहाँ तिमीले 2 किलोन्युटन र यता चाहिँ सेम टु सेम त्यही डिरेक्सनमा लाउँछौ 2 किलोन्युटन। यसरी लाउँथ्यौ क्या। अनि फेरि अब यसलाई ब्यालेन्स गर्न यहाँ अपोजिटमा लगाइदिन्थ्यौ 2 किलोन्युटन र फेरि त्यसलाई ब्यालेन्स गर्नलाई त्यही डिरेक्सनमा लगाइदिन्थ्यौ 2 किलोन्युटन। अनि यहाँ रियाक्सन हुनै पर्थ्यो 2 किलोन्युटनको, नभए यो सिस्टम ब्यालेन्स भएन भनेर बुझिन्थ्यो। अनि तिमीले रियाक्सन रङ क्याल्कुलेट गरेछौ भनेर बुझिन्छ। अनब्यालेन्स सिस्टम आउँदैन हैन? हजुर अनब्यालेन्स सिस्टम मतलब ब्यालेन्स नहुनु पर्ने। अनब्यालेन्स सिस्टम आउँदैन। तिमीले रियाक्सन क्याल्कुलेट गरेकै सबै थोक 0 भनेर क्याल्कुलेट गरेको छौ। अनि अब रियाक्सनले ब्यालेन्स गरिहाल्छ नि, घुमी फिरी लास्टमा गएर रियाक्सनले ब्यालेन्स गर्छ है। एकदम सजिलो हुन्छ, लास्टमा ब्यालेन्स भएन भने छोड्दिने। हुँदैन त्यो कहिले नि हुँदैन। अब हेर, अब तिमीले शियर फोर्सलाई ब्यालेन्स गर्यौ, एक्सियल फोर्सेसहरूलाई नि ब्यालेन्स गर्यौ, मोमेन्टलाई नि ब्यालेन्स गर्दै जाने। त्यसै गरी यो पोइन्टमा हैन त्यो गर्नुभन्दा के गर्न सजिलो हुन्छ भन्दाखेरि सिधै मोमेन्टको बेन्डिङ मोमेन्टकै क्याल्कुलेट गर्ने अनि लास्टमा जति यो पोइन्टमा आउँछ नि त्यसको अपोजिट डिरेक्सनमा मोमेन्ट हाल्दिने, फेरि त्यो गरेर गर्दा हुन्छ हैन। तर त्यसको लागि चाहिँ एउटै साइडबाट क्याल्कुलेसन गर्दै जानुपर्छ क्या। तिमीले अब पहिला सुरु म ए देखिबाट सी सम्म क्याल्कुलेसन गरेर जान्छु भन्यो, अनि त्यसपछि म अब मलाई यहाँ यो सीडीको सी देखिबाट डी सम्म क्याल्कुलेट गर्न झ्याउ हुन्छ नि हैन? यताबाट जानु त झ्याउ हुन्छ नि, त्यताबाट जान झ्याउ लाग्यो। म अब यताबाट आउँछु भनेर फेरि अनि एकैचोटि डिरेक्सन चेन्ज गर्न चाहिँ पाइँदैन, किनभने यहाँ डिसब्यालेन्स मोमेन्ट जुन त्यो हुन्थ्यो नि क्या त, यहाँ रेजिडुअल मोमेन्टहरू जुन त्यो आउँथ्यो नि त्यो चाहिँ कम्प्लिट क्याल्कुलेसन नगरी आउँदैन। त्यही भएर यो कन्डिसनमा अब म तिमीहरूलाई के गरौँ भनेर भन त मलाई। ल ओभरअल पहिला सुरु मोमेन्टलाई ब्यालेन्स गराएर बल्ल बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्ने कि बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्दै अनि ब्यालेन्स गर्दै जाने? जुन छोटो हुन्छ त्यही गर्ने। छोटो चाहिँ बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्दै ब्यालेन्स गर्दै जाँदा सजिलो हुन्छ। अब हाम्रो लोडिङ हेरौँ, हाम्रो लोडिङ यताबाट छ नि त, मतलब हामीलाई यो ट्रायङ्गुलर लोडको कारणले यताबाट क्याल्कुलेट गर्न झ्याउ हुन्छ है। यहाँबाट मुभ गऱ्यो भने यहाँ क्याल्कुलेट गर्न झ्याउ हुन्छ होइन? जसरी म यो शियर फोर्सेसहरूलाई क्याल्कुलेट गर्न यताबाट मुभ गरेँ, त्यसरी मुभ गर्दाखेरि यो पोइन्टमा क्याल्कुलेट गर्न पनि झ्याउ हुन्छ यताबाट होइन? त्यही भएर म राइट टु लेफ्ट मुभ गर्छु है त। त्यसो भए सबै क्याल्कुलेसनहरू ल। थर्डमा यो सेकेन्ड पोइन्ट हो है, एफबिडी कम्प्लिट भएको छैन, इट इज इनकम्प्लिट। के बाँकी छ यहाँ ब्यालेन्सिङ मोमेन्ट्सहरू जुन जोइन्टमा आउँछ नि त्यो देखाउनु बाँकी छ, जुन मैले अहिले देखाएको छैन त्यो सिधै यहाँ क्याल्कुलेट गरेपछि देखाउँछु भनेर राखेको हो क्या। थर्डमा के आयो, यो इन्कम्प्लिट छ है।
मेरो क्याल्कुलेसनको लागि यति मात्रै पार्ट बाँकी रह्यो मसँग है क्याल्कुलेसन अफ एक्सियल फोर्स पहिला एक्सियल फोर्स क्याल्कुलेट गर्ने त्यसपछि शियर फोर्स त्यसपछि बेन्डिङ मोमेन्ट एक्सियल फोर्स क्याल्कुलेट गर फर मेम्बर एसीलाई हेरौँ पहिला यतैबाट जाउँ भनेको थिएँ मैले फर मेम्बर इडी एक्सियल फोर्स के छ एनइडी भने मैले कस्तो छ भन त मलाई सीधा मेम्बर हेऱ्यो भने थाहा हुन्छ एक्सियल फोर्स कस्तो छ एक्सियल फोर्स ओभरअल मलाई नि मैले के भने कम्प्रेसिभ एक्ज्याक्टली 8.33 किलोन्युटन कम्प्रेसिभ फर मेम्बर यसलाई यसरी लेख्दा नि हुन्छ भनेको थिएँ है त्यसलाई के एन भनेर डिनोट गर्ने हो हजुर एक्सियल फोर्सलाई के भनेर डिनोट गर्नु भएको छ एन ए तिमीहरूलाई एउटा कुरा भन्नु बिर्सेछु अब साइन कन्भेन्सन फलो गर्नुपर्ने थियो नि हैन यो मेम्बरको लागि यो हरिजन्टल मेम्बरको लागि त साइन कन्भेन्सन तिमीहरूको यस्तो छ नि यो साइन कन्भेन्सन पोजिटिभ भनेर बुझिन्छ है हरिजन्टलको लागि अब यो मेम्बर त अहिले हरिजन्टल छैन तिम्रो यो मेम्बर हरिजन्टल भयो यो मेम्बर त हरिजन्टल भयो त अब भएन यसको लागि साइन कन्भेन्सन कसरी फलो गर्छ भन्दाखेरि यो जुन छ नि यसलाई यता घुमाऊ ठ्याक्कै यता घुमाऊ जे आयो त्यो यो छ जुनलाई यसलाई यता घुमाऊ जे आयो त्यो यतापट्टिको साइन कन्भेन्सन हुन्छ जस्तै कि यो ए र बी हो रे भन्दा यो ए र बी हो भने हैन यसलाई घुमाऊ त ल यसलाई घुमाइसकेपछि के भयो यहाँनिर कस्तो हुने भयो बी माथि जाने भयो यतापट्टिको लागि यहाँ बी आयो यहाँ ए आयो हैन त्यसपछि यहाँ पनि बी आयो यहाँ ए आयो नि उल्टो भयो कि क्या हो अनि उल्टो हैन यता भयो उताको बिग्रियो राइटको बिग्रियो यो ए यहाँ बी आयो हैन ए माथि जान्छ यहाँ चाहिँ हो ल यहाँ ए आयो यहाँ बी आयो है अब यसको लागि यो हुने भयो साइन कन्भेन्सन बी को लागि डाउनवर्ड हो ए को लागि अपवर्ड साइन कन्भेन्सन यस्तो हुन्छ है यो अनि यो अनि यो अनि यस्तो पोजिटिभ यो र यो पोजिटिभ यस्तो हुने भयो टक्क घुमाएर यो साइन कन्भेन्सन फलो गर्दै जाऊँ है अब बोलो ठिक छ यो साइन कन्भेन्सन फलो गर्नुपर्छ बिचमा लेखिदिए हुन्छ है ए सबै गजाङ गुजुङ भयो यो साइन कन्भेन्सन हो लेखे हुन्छ है कतै साइन कन्भेन्सन एकदम स्ट्रिक्टली फलो गर्नुपर्छ क्याल्कुलेसन यो अब शियर फोर्स एक्सियल फोर्स र बेन्डिङ मोमेन्ट क्याल्कुलेट गर्दाखेरि ग्राफ बनाउँदा जम्मै बिग्रिन्छ फेरि ल अब मेम्बर इडीलाई हेरौँ मेम्बर इडीमा कसरी पनि गर्न मिल्छ भन्दाखेरि मैले ल एक्सियल फोर्सको यो डाउनवर्डलाई पोजिटिभ हो नि एक्सियल फोर्सको हेर यहाँ डाउनवर्ड पोजिटिभ हो नि हैन एक्सियल फोर्स डाइरेक्टली त्यसरी कम्प्रेसिभ ए म्युट चाहिँ गरेको छु मैले हेर यसलाई एक्सियल फोर्सलाई पनि मैले त्यसरी डाइरेक्टली मेम्बरमा नहेरेर तिमीहरूले त्यसै गरी हुन्छ नि VA लेफ्ट VA राइट गरेर यसरी गर्न मिल्छ त्यो गरेर देखाउँदैछु है म किनभने कहिलेकाहीँ तिम्रो अब सपोज यहाँनिर यस्तो स्ल्यान्टेड फोर्स लागिदिएको भए त यहीँनिर तिम्रो एक्सियल फोर्स आयो कि आएन अनि यति मेम्बरलाई त तिमीले ब्यालेन्स गर्नु पर्थ्यो त्यही भएर मैले यहाँनिर मेम्बर इडीको लागि म एक्सियल फोर्स कसरी क्याल्कुलेट गर्दैछु भन्दाखेरि एनई को यो भनेको तिमी राइटबाट लेफ्टतिर मुभ गर्दैछौ एनई को राइटमा जहिले जेरै हुन्छ है एनई को लेफ्टमा कति छ एनई को लेफ्टमा कति लाग्यो 8.33 किलोन्युटन अथवा इक्वेसन लेख न ल nx and at any distance x is equal to मेम्बर त्यो ईडी भयो है कति नि भयो 8.33 नेगेटिभ हो कि हैन किनभने साइन कन्भेन्सन हेर डाउनवर्ड पोजिटिभ हो यो साइन कन्भेन्सन अझ मजाले बनाए मैले एकदम धैर्य धारण गर है केही बुझिएन भने केही छैन बिस्तारै बुझाउँला बरु है तर एकदम धैर्य धारण गरेर बुझेर जाऊ है मार्कर सब भिज्यो यो ए बी है यो र यो पोजिटिभ यतातिरको लागि
यता हुने भयो यता हुने भयो बी हो ए यता बी भन्ने बी र ए हुने भयो गर्नुमा हैन यस्तो यो nx सुरुमै लेखेर @x = 0 र @x = गर्दै गर्दा होला र त्यो त मोमेन्ट हो नि भाइ अनि मोमेन्ट मात्रै क्याल्कुलेट गर्ने अरु क्याल्कुलेट नगर्ने एक्सेल फोर्सहरु कसरी क्याल्कुलेट गर्छौ तीनटै कुरा क्याल्कुलेट गर्नुपर्छ ल यो साइन कन्भेन्सन छ है यो साइन कन्भेन्सन छ यो पोजिटिभ है यो पोजिटिभ यो पोजिटिभ यो पोजिटिभ यो पोजिटिभ है तिम्रो एक्सियल फोर्सको लागि यो डाइरेक्सन हो एक्सिसको अलङमा तिम्रो डाउनवर्ड तिर एक्सियल फोर्सको लागि पोजिटिभ रहेछ तिम्रो यहाँनिर आको यो आरइवाई कस्तो छ अपवर्ड छ नि त्यही भएर एनई को एनएक्स को रिएक्सन इक्वेसन कस्तो हुने रहेछ -8.33 किलोन्युटन हुने रहेछ हो त्यस्तो भइसकेपछि एनई को लेफ्टमा कति आयो -8.33 किलोन्युटन लेख है सबैजनाले त्यसपछि एन डी को राइटमा कति आउने भयो -8.33 किलोन्युटन नै आउने भयो हैन यो इक्वेसनले अनुसार मेरो साइन कन्भेन्सन मेरो त पुरा लहराउँदै गएर साइन कन्भेन्सन ठ्याक्क रोटेट गर्दिउ के घुमाइदिउ तिम्रो यस्तो साइन यो कन्भेन्सन बी र ए त्यो रोटेट हेर नि यो पोइन्ट ए हो हैन यो ए पोइन्टमा मैले समाइरा छु मेरो थम्ब राखिरा छु एलाई मैले घुमाइदिए ए पोइन्ट यहाँ पुग्यो नि अलि हो त्यो गरेको अघि त अर्को पनि थियो नि त दुईटा यतापट्टिको लागि फेरि अब यतापट्टिको लागि फेरि तिमीले अब यो ए पोइन्ट जुन छ नि हैन यतापट्टिको लागि यसरी घुमाइदेऊ न ए तल पुग्यो क्या यसरी बाहिरै 360 डिग्री घुमाइयो भन्छ बाहिरको भाग बाहिरै पर्नुपर्छ के घुमाउँदाखेरि यो बाहिरी भाग हो हैन यो भित्री भाग हो नि हैन बाहिरी भाग बाहिरै पर्नुपर्छ के घुम्दाखेरि यसरी तिमीले अब यसरी रोटेट गर्यो भने पनि के हुने भयो यसरी रोटेट गर्दै आइरा छौ भने पनि तिम्रो ए चाहिँ तलै नै पर्ने भयो ल यसरी नै घुमाउनु तिमी यसरी नै घुमाउँदा नि तिम्रो ए त तलै पर्यो नि हैन तिमीले डाइरेक्टली यसरी घुमाउँदा नि तलै पर्यो यसरी एक राउन्ड हान्दाखेरि पनि तलै पर्यो कुरा एउटै हो यो केसमा चाहिँ बी ए तल पर्ने भयो बी माथि पर्ने भयो के ल हेर यो साइन कन्भेन्सन हेर म एन को रिएक्सन लेख्दै छु यहाँ रे एन डी को राइटमा पनि यही इक्वेसनले दिने भयो एन डी को लेफ्टमा चाहिँ अब के गर्नुपर्छ एन डी को लेफ्टमा कति आउने भयो एन डी को राइटमा आएको भ्यालु र लेफ्टमा अर्को फोर्स छ हेर त त्यहाँनिर 8.33 किलोन्युटन फोर्स हेर यो छ कि छैन एक्सियल फोर्स हो नि यो यसको साइन कता छ डाउनवर्ड छ हामी राइटबाट लेफ्टतिर गइराहौ कि हैन राइटबाट लेफ्टतिर जाँदा डाउनवर्ड पोजिटिभ कि अपवर्ड पोजिटिभ एक्सियल फोर्स डाउनवर्ड पोजिटिभ त्यही भएर त्यो 8.33 पोजिटिभ 8.33 हुने भयो क्या यसको लागि भनेपछि यो 0 भयो एनडी को राइटमा 0 लेफ्टमा यतिकै डाइरेक्टली 0 लेख्दा नि हुन्छ है यहाँ एनडी को लेफ्टमा -8.33 एनई को राइटमा 0 लेफ्टमा -8.33 मैले अघि भनेको थिएँ एनडी को लागि ओभरअल कम्प्रेसिभ 8.33 भनेर बुझ्दा पनि हुन्छ तर यसरी गर्दा चाहिँ क्याल्कुलेटिभ कहिलेकाहीँ बिचमा अरू नै कुनै एक्सियल फोर्स आइदियो भने पनि गर्न सजिलो हुन्छ यसरी गर्ने है बुझ्यो यो लेखे कि लेखेन 8.33 हो यो लेखे कि लेखेन सबैले अब अर्को मेम्बरको लागि हेर्छौं मेम्बर सीडी डीसी मेम्बर डीसी मा हेर्छौं यो त के यो के भयो यो बुझेन एनडी लेफ्ट को एनडी भनेको यहाँबाट जाँदै गर्दाखेरि राइट तिर मैले उल्टो लेखे हैन ठीक रहेछ राइट तिर त्यही इक्वेसनले दियो हैन लेफ्ट तिर अर्को एउटा फोर्स पनि लागेको छैन यो फोर्सलाई पनि कन्सिडर गर्नुपर्छ पर्दैन यो फोर्स 8.33 यसको डाउनवर्ड डाइरेक्सनको छ हाम्रो यहाँ डाउनवर्ड पोजिटिभ हो हैन राइट तिरबाट ट्राभल गरिरा छ राइट के मात्र साइन कन्भेन्सन हेर्ने राइट के मात्र साइन कन्भेन्सन हेर्ने राइट के मात्र साइन कन्भेन्सन हेर्ने त्यही भएर यसको डाउनवर्ड डाइरेक्सन पोजिटिभ हो त्यही भएर तिमीलाई त्यो पोजिटिभ गर्दाखेरि -8.33 + 8.33 = 0 भएको हो लेफ्ट = -8.33 + 8.33 0 सिधै लेफ्ट यसको लेफ्ट मोस्ट भ्यालु र यसको राइट मोस्ट भ्यालु सधैँ 0 हो नि डाइरेक्टली 0 लेख्दा पनि हुन्छ तर यसरी ब्यालेन्स भएको हो यो
ल मेम्बर डीसी हेरौँ मेम्बर डीसी मा कुनै एक्सियल फोर्स छ नो एक्सियल फोर्सेस फिनिश मेम्बर सी ए हेरौँ मेम्बर सी मा म सी बाट यतिर जाँदै छु है साइन कन्भेन्सन कस्तो हुन्छ साइन कन्भेन्सन मेरो यस्तो छ बी तिरको साइन कन्भेन्सन हेर्ने भनेको छु है सी बाट यतिर जाँदै छु बी मा कस्तो छ अपवर्ड पोजिटिभ यहाँ कस्तो आछ डाउनवर्ड आछ एमसी को पहिला सुरु सबैभन्दा के भ्यालु हेर्ने राइट मोस्ट भ्यालु हेर्ने यसरी हेर्दा राइट मोस्ट राइट तिर कति हुने भयो 0 हुने भयो एमसी को लेफ्ट तिर कति हुने भयो भन त मलाई तिमी अहिले राइट बाट लेफ्ट तिर हिँड्दै आइरा छौ राइट तिर 0 हुने भयो लेफ्ट तिर पहिला एमएक्स लेखौँ न त ए एन हो एन एनएक्स कति हुने भयो यो पुरै बीम भरिको लागि भन्दाखेरि -1.67 हिँड्ने रहेछ किन छ किन भयो यहाँनिर -1.67 छ सी देखिबाट ए सम्म आउँदाखेरि अरु कुनै केही लागेको छैन -1.67 किलो न्यूटन आयो है भनेपछि एनसी को किन माइनस भयो र यो डन्डीको यो यस्तै खालेको लागि बी को साइन कन्भेन्सन हेर्ने राइट देखि लेफ्ट आउँदै छ भने बी को साइन कन्भेन्सन हेर्ने लेफ्ट देखि राइट जाँदै छ भने ए को हेर्ने बी को साइन कन्भेन्सन यस्तो खाले पोजिटिभ छ हाम्रो डाउनवर्ड आछ त्यही भएर माइनस हुने भयो र एनसी को लेफ्ट तिर के आउने रहेछ -1.67 किलो न्यूटन आउने रहेछ र एन ए को राइट तिर के आउने रहेछ -1.67 किलो न्यूटन आउने रहेछ र एन ए को लेफ्ट तिर कति आयो त भनिसकेपछि 0 भयो किनभने -1.67 पुरानो नयाँ यहाँनिर के थप्यो यो अपवर्ड डिरेक्सनको +1.67 0 भयो यस्तो हुने रहेछ ल अब एक्चुअल फोर्स बनाऊँ त्यो एनसीआर 0 मा फेरि भन्दै एनसीआर जहिले 0 नै हुन्छ मैले के भनेको थिएँ जुन पनि सपोर्टको सबैभन्दा कुनै एउटा सपोर्ट छ भने सबैभन्दा लेफ्ट पार्ट अर्को सपोर्ट छ भने कुनै सबैभन्दा राइट पार्टको सबै भ्यालु 0 सबैभन्दा लेफ्ट पार्टको सबै भ्यालु 0 यो पोइन्टमा तिमी यताबाट हिँड्दै आइरा छौ है राइटबाट लेफ्ट तिर आउँदै छौ नि हैन राइटबाट लेफ्ट तिर आउँदै छौ भने सबैभन्दा राइट पार्टको भ्यालु 0 हुने भयो त्यसपछि लेफ्ट मोस्ट पार्टमा यहाँनिर लाग्ने फोर्सलाई कन्सिडर गर्नुपर्छ त्यही भएर त्यहाँनिर लाग्ने फोर्सलाई कन्सिडर गरेपछि सर्टेन भ्यालु आयो राइट पार्टमा त्यहाँनिर लाग्ने फोर्सेस केही कन्सिडर गर्दैन 0 नै हुने भयो सबैभन्दा बाहिरपट्टि क्या जोइन्ट भन्दा बाहिर फोर्सेस एक्ट नगरेको पोइन्ट 0 भयो मेरो एक्चुअल फोर्स कस्तो निर लिने रे कस्तो निर लिने कहाँनिर आउँछ कहाँनिर आउँछ भन्दाखेरि एक्चुअल फोर्स यसरी आउँछ मेम्बरमा यसरी प्यारलली आउँछ हैन कहिलेकाहीँ चाहिँ के भइदिन्छ मैले यसरी गराउनुको रिजन एउटै मेम्बरमा यस्तो आइदियो भने त सिधै कम्प्रेसिभ यति भ्यालु भनेर लेख्दा हुन्छ यो डाउनवर्ड छ नि त यसरी क्रस गरिरहेछ नि हैन यसरी थिचिरहेछ कहिलेकाहीँ के भइदिन्छ भन्दाखेरि यस्तो स्ल्यान्टेड फोर्स लागिदिन्छ यस्तो मेम्बरमा हेर यहाँ यो र यो छँदैछ त्यहीमाथि स्ल्यान्टेड फोर्स लागिदिन्छ यो स्ल्यान्टेड फोर्स लाग्यो भने के हुन्छ अब यसले त कम्पोनेन्ट दिन्छ एउटा यो कम्पोनेन्ट दियो अर्को यो कम्पोनेन्ट दियो नि बीचमै अब यो र यो मेम्बरमा अब तिम्रो फोर्स चेन्ज हुन्छ क्या यहाँनिर यतिमा एक्सियल फोर्स चेन्ज हुन्छ क्या त्यही भएर यसरी गर्न जरुरी छ क्या लेफ्ट राइट गर्दै यसलाई पनि बुझिरहेको छ कि छैन अरू न्युमेरिकल गर्दै गएपछि बुझिन्छ अहिले एक्सियल फोर्स सक्यो छैन आम्मा टाइम त सिधिन लागिसक्यो अब एक्सियल फोर्स एउटै क्वेसन खाने रहेछ म्याम यस्तो क्वेसनहरु त तिमीहरू विश्वास गर्दैनौ हैन तिमीहरूलाई त मैले फर्स्ट टाइम पढाउँदैछु इट्स भेरी भेरी नेचुरल टु हैन टेक दिस मच लङ टाइम मैले स्ट्रेन्थ अफ मटेरियलको च्याप्टर 1 मा सेम यही छ हैन अलिकति कम्प्लिकेटेड जस्तै कि तिमीहरूको अहिले खाली हिन्ज र रोलर मात्र दिन्छ युजुअली एक्जाममा त्यहाँ चाहिँ के थियो भन्दाखेरि हिन्ज भएको वाला क्वेसन हुन सक्छ हैन अनि त्यहाँ बीचमा अर्को इन्टरनल हिन्जहरू अनि तिम्रो मेम्बर अब अहिले मैले सिधा गरेर चाहिँ यस्तो बाङ्गो मेम्बर हुन सक्छ क्या अब यो मेम्बर त यत्रो धेरै पढेर जाने मान्छेहरूलाई सजिलो हुनुपर्ने भनेर मैले गराएको हैन यस्तो टाइम लाग्यो कुरा छोडो यो क्लासको लागि मैले 4 कि 5 वटा लेक्चर छुटाउनु परेको थियो जब कि ड्रइङ मात्र सिकाएर क्या अप्लाइड मेकानिक्समा पढेर गइसक्नु पर्ने त्यही भएर यो इट्स भेरी नेचुरल के यो म्याक्सिममले बुझेको पनि हुँदैन क्लासमा ध्यान दिने 2 जनादेखि 3 जना हुन्छ हेर अहिले म भनिदिन्छु कतिजनाले के गरिरहेछ सार्नमा व्यस्त छ मोबाइल चलाएर होला कतिजना गफ गरेर होला अनि फेल हुन्छ त्यही भएर फेल चाहिँ नहो है फेल चाहिँ नहो
हरेक पोइन्टमा ध्यान दिन खोज्यो भने बुझिन्छ होइन हरेक पोइन्टमा बुझ्दैन अनि यो स्किप गरेँ यहाँ के गरेँ अब अर्को बुझ्छु भनेर गयो भने कहिल्यै बुझिँदैन त्यसरी त्यो कहिले नि त्यो तरिकै हुँदैन है कहिले ल डायग्राम बनाऊ एक्सियल फोर्स डायग्राम जहिले पनि मैले के भनेको थिएँ जहिले पनि कता बनाउने मुनिपट्टि बनाउने यो मेम्बरको बाहिरको भाग यता बाहिरको भाग यता बाहिरको भाग यता हो कि न मैले अहिले भर्खरै भनेको थिएँ बाहिरी भाग जहिले माथि भाग भयो यो माथिवाला भनेपछि पहिला सुरु मेम्बर के छ मेरो ए यहाँ छ बी है यहाँ सी डी ई है डी को लागि त्यो कम्प्लिट गरेको छैन त्यो मेटमा पर्ने भयो नि त फेरि बनाउनु पर्छ अब आजलाई अब एक्सेल फोर्स मात्रै भ्याइन्छ जस्तो छ क्या छैन कम्प्लिट छैन है एफबिडी कम्प्लिट भयो अब म त्यहाँ फर्केर आउनु पर्दैन भनेर नसोच है त्यहाँ मुभमेन्टहरू गर्नुपर्छ र सुन है अब म फिगर बनाउँदैछु मेरो एनई को राइटतिर 0 भ्यालु छ लेफ्टतिर कति भ्यालु छ माइनस 8.33 छ है माइनस भइसकेपछि मुनिपट्टि बनाउने भित्रपट्टि बनाउने भित्र भनेको नेगेटिभ फ्रेमको जहिले भित्र नेगेटिभ बाहिर पोजिटिभ है एक्सियल फोर्स र शियर फोर्स बेन्डिङ मोमेन्टको लागि भित्र पोजिटिभ बाहिर नेगेटिभ है भनिसकेपछि तिम्रो माइनस 8.33 आछ एन होइन माइनस 8.33 लेफ्टतिर एन माइनस 8.33 किलोन्युटन यति आयो अनि अब सिधै कहीँ केही चेन्ज भएको छैन सिधै डीमा गएर पनि फेरि 8.33 नै आछ है एनको डायग्राम कहिले पनि स्लोपी हुँदैन है बाइ द वे याद गरेर जहिले पनि यस्तै रेक्ट्याङ्गुलर हुन्छ कहिले अब यस्तो हुनसक्छ यस्तो खाले चाहिँ हुनसक्छ होइन बेग्ला बेग्ला रेक्ट्याङ्गुलर भएको तर जहिले रेक्ट्याङ्गुलर हुन्छ स्लोपी हुँदैन अब अर्को के छ एनडीको लेफ्टतिर पनि के छ भ्यालु 8.33 छ नि होइन माइनस 8.33 त्यही भएर यहाँबाट यतातिर आएको भनेर देखाउनु खोजेको हो माइनस 8.33 यहाँ किलोन्युटन यहाँ अनि त्यसपछि राइटतिर 0 भ्यालु भइहाल्यो यसरी जोडिनु भयो यो ल यो नेगेटिभ यो पनि दिने धर्का तानिदिने अनि अब यो मेम्बरमा केही फोर्स छैन केही देखाउनु पर्दैन तिमीले यति बनाउन साथ मान्छेले के बुझ्छ भने यो फोर्स के को कारणले आएर चाहिँ यो मेम्बरको कारणले होइन कि सिडी को कारणले होइन कि डी को कारणले आएर चाहिँ भनेर बुझ्छ है यसरी देखाइसकेपछि अब यो मेम्बरमा के छैन एन यो वाला हेरौँ है एनसी को लेफ्टमा 0 भ्यालु राइटमा 0 भ्यालु लेफ्टमा कति छ माइनस 1.67 एटलिस्ट अलिकति चाहिँ स्केल मेन्टेन गरौँ अलिकति भए पनि भित्रपट्टि 1.67 भित्र गयो मार्क गरेँ मैले त्यसपछि ए को राइटमा माइनस 1.67 सेम पोइन्टमा मार्क गरेँ मैले ए को लेफ्टमा 0 टक्क 0 यो दुईटालाई जोडिदिएँ मैले ल यो नेगेटिभ हो भित्रपट्टि बनाएको छु है मैले मेरो मेम्बर बाहिर छ बाहिरपट्टि ए र सी देऊ क्लियर हुनुपर्छ ड्रइङ भनेको ल यस्तो हुने रहेछ यो के भयो फिगर एक्सियल फोर्स डायग्राम तिम्रो अब नेगेटिभ छ भने भित्र राख्ने मेम पोजिटिभ भयो बाहिर हो शियर फोर्स र एक्सियल फोर्स नेगेटिभ छ भने भित्र पोजिटिभ छ भने बाहिर नेगेटिभ छ भने नेगेटिभ छ भने शियर फोर्स र एक्सियल फोर्स चाहिँ भित्रपट्टि पर्छ है यो भित्री रिजनमा पर्छ पोजिटिभ छ भने बाहिरी रिजनमा पर्छ क्या मैले अघि भनेको थिएँ नि डस्टरको के हो अरे यो बाहिरी भाग हो नि बाहिरी भाग भनेको माथिपट्टिको भाग माथिपट्टि हामीले पोजिटिभलाई बनाएको थियौँ नि शियर फोर्सहरू एक्सियल फोर्स चाहिँ पोजिटिभ माथि बनाएको थियौँ त्यही भएर अब यो नै यसरी घुमेको त्यो नेगेटिभ जति यता भित्र पर्ने भयो क्या कम्प्रेसिभ बुझियो एएफडी अब शियर फोर्स डायग्राम तिमीहरूले गर्न सक्छ कि सक्दैन होला सक्छ होला शियर फोर्स डायग्राम गर्दाखेरि तिमीहरूले के कुरा विचार गर्नुपर्छ जुन त्यो डटेड फोर्सहरू बनाएको छ नि यो फोर्सेसहरू पनि फोर्स नै हो भनेर कन्सिडर गर्नुपर्छ है ब्यालेन्सिङ जुन फोर्स थियो नि त्यो फोर्स पनि फोर्स नै हो त्यसलाई नि मैले लिनुपर्छ भनेर जस्तै मैले 8.33 को लागि यहाँ 0 बनाउँदाखेरि यहाँ फोर्सलाई कन्सिडर गरेको थिएँ कि थिइनँ त्यो फोर्सलाई गरेको थिएँ यतापट्टि आएको ट्रान्सफर भएको फोर्स 1.67 यसलाई नि कन्सिडर गरेको थिएँ कि थिइनँ कन्सिडर गरेको थिएँ क्या यही फोर्सेसहरू यसरी इन्टरनल फोर्सेसहरू ट्राभल भएर लास्टमा यहाँनिर जोइन्टमा आएर ब्यालेन्स चाहिँ भएको हो के बुझ्यौ ग्राफ जुद्यो भने के गर्ने हो ग्राफ जुद्यो भने केही नै हुँदैन कहिलेको जुत्दिन्छ जस्तै कि तिम्रो यहाँ सीडी को मा हैन तिम्रो जस्तै सीडी को शियर फोर्स निकाल्दै के सीडी को जुत्छ मजाले जुत्छ यहाँ एक्सियल फोर्स पनि जुत्थ्यो जुत्न चाहिँ हैन तर अहिले जुत्दैन
सिडीमै पनि एक्सियल फोर्स जस्तै कि जस्तै -10 किलोन्युटन कम्प्रेसिभ थियो भने यहाँ त तिमीले यहाँ सीबाट मुनि 10 जानु पर्थ्यो नि 10 युनिट गयो यहाँबाट पनि डीबाट मुनि 10 युनिट गयो अनि यसरी जोड्यो यहाँ नेगेटिभ साइन दिने यसरी डायग्राम बनाउने डायग्राम चाहिँ तिमीले ह्यासिङ चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि भर्टिकल मेम्बरको लागि हरिजन्टल ह्यासिङ छ है भर्टिकल मेम्बरको लागि कस्तो छ हरिजन्टल ह्यासिङ गरेको छु हरिजन्टल मेम्बरको लागि भर्टिकल ह्यासिङ छ त्यसरी पनि छुट्टिन्छ है कुन मेम्बरको यो फोर्स हो भनेर अब हेर न यहाँ यो 10 ले भर्टिकल बनाइरहेको छु नि मैले हैन यो भर्टिकल भनेपछि यो हरिजन्टल मेम्बरमा आएको रहेछ भनेर बुझिन्छ यो चाहिँ यसले जनाइरहेछ कि यसले सिधो शियर फोर्स एकचोटि गर्न ट्राई गर है हामी डिफ्रेन्ट टाइप्स अफ क्वेशन्स हेर्ने नै छौँ हप्तामा 2टा एक्स्ट्रा क्लास राखिसकेपछि कस्तो नभ्याइला हैन एक्जाम नि सरे गरे म्याम फेरि 1 महिना सकिहाल्यो नि जिरो नि 1 महिना नसरे त पर्दैन होला नि म्याम 1 महिना नसरे भए त तिमीहरुको हप्तामा 2टा क्लासले पनि भ्याइदैन थियो पछि पनि एक्स्ट्रा क्लास धेरै राख्नु पर्थ्यो भोलि क्लास होला नि म्याम है भोलि क्लास हुन्छ अब डिस्कस गर है टाइम 11 बजे तिमीहरुको अब क्लास छ कि छैन हाम्रो अब गुना सर अस्ति धेरै क्लास हुने रहेछ है फर्स्ट इयरमा त बस्दा मेरो यस्तो गल्छ